And then first of all, I would like to welcome Anurag Adhikari sir for coming here despite of so many. Sorry, just a minute, okay? सरी एकैछिन है सो म चाहिँ अनुराग अधिकारी सरलाई चाहिँ सुरुमा एकदम वेलकम गर्न चाहन्छु किनकि उहाँले चाहिँ आफ्नो यस्तो कार्य व्यस्तताको बावजुद पनि यहाँनिर चाहिँ हाम्रो रिक्वेस्टमा चाहिँ यहाँनिर सेसन लिन चाहिँ आज आइदिनु भएको छ र त्यसै गरी चाहिँ आई लाइक टु वेलकम द newly appointed president of Rotaract Club of Kantipur Dental College, Suman Maita Tamang. Congratulations to you and all the other appointed board of directors of Kantipur Dental College. र त्यसै गरी चाहिँ अब आज हाम्रो सेसन चाहिँ इमेल एटिक्वेट्समा रहेको हुँदाखेरि चाहिँ आजको सेसन चाहिँ किन इम्पोर्टेन्ट छ र हामी चाहिँ यहाँनिर बस्नु चाहिँ किन चाहिँ जरुरी छ भन्ने कुरामा चाहिँ म अलिकति भन्न चाहन्छु इमेल एटिक्वेट्स भनेको चाहिँ अब एउटा चाहिँ सेट अफ रुल्स जस्तै हो इमेल्स लेख्दाखेरि चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्ने यस्तो कुराहरूले चाहिँ हाम्रो सानो कुराहरूले चाहिँ हाम्रो क्यारेक्टर्सहरूलाई एकदमै रिफ्लेक्ट गरिरहेको हुन्छ प्रोफेसनल लेभलमा हेर्ने हो भने चाहिँ यस्तो सानो कुराहरूले चाहिँ हाम्रो क्यारेक्टरले रिफ्लेक्ट गर्छ र हामी चाहिँ कतिको प्रोफेसनल छौँ भनेर चाहिँ देखाउँछ त्यही भएर चाहिँ इट्स रियली नेसेसरी टु फोकस अन द स्मल थिङ्स सो द्याट हाम्रो चाहिँ अलिकति पनि कुरा नबिग्रोस् अलिकति बन्ने काम पनि नबिग्रोस् भनेर चाहिँ सो आजको सेसन चाहिँ एकदमै युजफुल हुनेवाला छ र आई लाइक टु वेलकम अल द पार्टिसिपेन्ट्स एज वेल सो आई बिलिभ द्याट आजको यो सेसनबाट चाहिँ अनुराग सरबाट चाहिँ हामीले एकदमै भ्यालुएबल इनपुट्स लिएर चाहिँ जानेछौँ हाम्रो चाहिँ त्यो एउटा टेक अवे चाहिँ हुनेछ भनेर सो कृपया चाहिँ अब सबैजना चाहिँ ध्यान दिएर चाहिँ यो सेसन्सलाई चाहिँ सुनिदिनु होला र केही क्वेसन छ भने पनि उहाँलाई चाहिँ पछि चाहिँ सोध्नु होला थ्याङ्क यू धेरै धेरै धन्यवाद अर्चना दी र हामीले चाहिँ यो प्रोग्राममा चाहिँ रजिस्ट्रेसन फी भनेर अलिकति लिएका थियौँ र यसको सबै हाम्रो चाहिँ हामी चाहिँ एज बिङ अ मेडिकल स्टुडेन्ट सबै चाहिँ हामीले चाहिँ विभिन्न फ्री हेल्थ क्याम्पहरू गरिरहेको हुन्छौँ र यस वर्ष पनि हामीले आई क्याम्प र डेन्टल क्याम्प भनेर दुईटाको साझेदारीमा गर्न लागिरहेका छौँ त्यही भएर अलिकति सानो फी पनि उठाएको छौँ र त्यो कुरा नि म जानकारी गराएँ र अब सेसनलाई कति पनि ढिला नगरिकन म अगाडि बढाउन गइरहेको छु र आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जसको बारेमा जति नै तारिफ गरे पनि कमी नै हुन्छ 15 वर्षको उमेरमा चार्टर प्रेसिडेन्ट अफ इन्ट्र्याक्ट क्लब अफ ब्रिटन्स रोटरी इयर 2008-2009 मा उहाँ संलग्न हुनुभएको थियो र सेक्रेटरी इन द रोटरी क्लब अफ हेटौडा फर 3 इयर्स चार्टर प्रेसिडेन्ट फर रोटऱ्याक्ट क्लब अफ हेटौडा रोटरी इयर 2016-17 र awarded as an outstanding Rotaract President of the Year by Rotaract District Committee. Served Rotaract District Committee as a JRR of the Zone 13 Rotary Year 2018-19. र उहाँले ग्रेजुएसन र पोस्ट ग्रेजुएसन मकवानपुर मल्टिपल क्याम्पस हेटौडाबाट गर्नुभएको हो र उहाँ 9 देखि 10 नेसनल र इन्टरनेसनल कन्फरेन्समा भाग लिइसक्नु भएको छ र उहाँ एक्टिभली 10 भन्दा बढी क्लोज आफै संलग्न भएर एक्टिभली पार्टिसिपेट भएर क्याम्पहरू पनि चलाउनु भएको छ यसरी 2008 एवं 13 वर्षदेखि रोटऱ्याक्टमा लागेर विभिन्न सोशल सर्भिस लिडरशिप ट्रेनिङ त्यसरी पर्सनालिटी डेभलपमेन्टमा सक्रिय रूपमा चाहिँ आफ्नो ज्ञानहरू बाँड्दै आउनुभएको छ र करेन्टली वर्किङ एज अ फ्याकल्टी मेम्बर अफ द BIM प्रोग्राम एन्ड द ECA कोअर्डिनेटर एट द हेटौडा स्कुल अफ म्यानेजमेन्ट एन्ड द सोसियल साइन्स र उहाँको मैले भनिसके जति पनि तारिफ गरे नि उहाँको कमै हुन जान्छ र अब कति पनि ढिला नगरिकन म मेरो माइक उहाँलाई पास गर्न चाहे ओके ओभर टु यु सर थ्याङ्क यू अर्गनाइजर्स नारायण नेउपानेजी special mention to Anupama Pandeyji and the organizing club president Suman Waiba. These are club presidents of special mention. Thank you for organizing this wonderful program. Actually, म slide share गरेरै हाम्रो कुराकानी अगाडि बढाउँ है. So I would like to share my screen.
मेरो स्क्रिन देखिरहनु भएको छ, मलाई सहयोग गर्नु होला है साथीहरु। Am I visible with my screen? Yes. Yes sir. Okay. So आज इमेल एटिकेटको हामी कुरा गर्छौं। मलाई बिचमा क्वेशन्सहरु म गर्छु हैन, सो यदि अडिबल हुनुहुन्छ हुनुहुँदैन मलाई सहयोग गर्नु होला है त। सो थोरै के चर्चा गरौँ। आजको मलाई चाहिँ ट्रेनर भनेर भन्नुभयो हैन, तर म त्यो ट्रेनर भन्ने ट्याग चाहिँ रुचाउँदिन हैन। इमेलमा पनि मैले देखेको थिएँ, अघि नै पनि एकजना साथीले भनेको जस्तो लागेको थियो। सो म चाहिँ आफ्नोसँग भएको केही कुरा चाहिँ सेयर गर्न, सबैजना आई थिंक म भन्दा कम उमेरकै हुनुहुन्छ, भाइ बहिनी नै भन्न चाहन्छु, भाइ बहिनी हुनुहुन्छ। सो हजुरहरूलाई चाहिँ केही कुरा आफ्नो तर्फको केही कुरा सेयर गर्न म आएको हो, र सँगसँगै हजुरहरु मार्फत पनि केही कुराहरु आफूमा पनि केही एड अन हुन्छ कि भन्ने जमर्को मैले लिएको छु। सो लेट्स स्टार्ट। आज चाहिँ इमेल एटिकेट्स भन्ने कुरामा चाहिँ हामी चर्चा गर्छौं। फुल्ली 7 बजेसम्म चाहिँ हामी सकिसक्छौं यो प्रोग्राम। सो बिफोर स्टार्टिङ थिङ्स अप हैन, सुरुवात गर्नुभन्दा अगाडि चाहिँ एउटा लजिकल पजल हजुरहरुको अगाडि छ। त्यो पजलबाट चाहिँ म हजुरहरुको ध्यान आकर्षण गराउन चाहन्छु है त। आई जस्ट वान्ट टु ड्र योर अटेन्सन टु वाच दिस सेसन। सो एम आई भिजिबल? इज योर स्क्रिन भिजिबल? मलाई सहयोग गर्नु होला। एकजनाले चाहिँ अनम्युट गरे पनि हुन्छ आफूलाई, ब्याकग्राउन्ड नोइज छैन भने चाहिँ। ओके, हुन्छ नारायणजी, थ्याङ्क यू। सो यो पजललाई हेरौँ है त। सो यो पजल भनेको चाहिँ एउटा प्रिजनल ह्याट रिडल भनिन्छ यसलाई चाहिँ हैन। सो यो पजल कस्तो छ, के छ, तपाईले के आन्सर दिनुपर्ने छ भन्ने चाहिँ एकदमै ध्यान दिएर सोध्नु होला। 2-4 वटा कुरा छ, तपाईले ध्यान दिनुपर्छ है त। सो के छ भने 4 जना व्यक्तिहरु तपाईले देखिरहनु भएको छ आफ्नो स्क्रिनमा हैन। 1 2 3 4 भनेर नम्बरिङ गरिएको छ। सो एकजना चाहिँ यहाँबाट स्केप हुन पाउँछ यदि उले राइट आन्सर दियो भने है। सो उले स्केप हुन पाउँछ। 4 जना प्रिजनरहरु हो हैन। उहाँ एकजना प्रिजनर, एउटा प्रिजनमा लक हुनुहुन्छ उहाँहरु। सो जेलरको चाहिँ एउटा यो प्रयास हो। एकजना चाहिँ एकदम खतरा आइक्यू भएको मान्छेलाई चाहिँ म छोड्छु भनेर उले सोचिरहेछ रे है त। भन्दैकिन अब 4 जना छौं है, 4 जना छन् प्रिजनरहरु। एउटा रुममा हुनुहुन्छ 4 जना प्रिजनरहरु। रुमको 2टा पार्ट छ। एउटा वालको अगाडिपट्टि चाहिँ यो वालले एउटा डिफरेन्शिएट गरेको छ। 1 2 3 3 जना प्रिजनरहरु लाइनमा हुनुहुन्छ र 4th प्रिजनर चाहिँ वालको अगाडि हुनुहुन्छ है त। सो नम्बर 1 जसको टाउकोमा छ प्रिजनर, उहाँले चाहिँ 2 र 3 लाई देखिरहनु भएको छ क्लियरली हैन। 2 ले 3 लाई मात्र देखिरहनु भएको छ र 3 ले कसैलाई पनि देख्नु भएको छैन र 4th ले पनि कसैलाई पनि देख्नु भएको छैन है त। उहाँहरु पछाडी फर्किन पाउनुहुन्न। उहाँहरु जुन पोजिसनमा अहिले हुनुहुन्छ त्यही पोजिसनमा स्टिल हुनु भएर बस्नु पर्छ है। र क्वेशन के छ भन्दाखेरि यिनी 4 जनाको टाउकोमा ह्याटहरु छ र 2टा उहाँहरुलाई भनिएको छ 2टा ब्ल्याक ह्याट र 2टा व्हाइट ह्याट तपाईहरुको टाउकोमा छ भनिएको छ है त। सो आन्सर क्वेशन के हुन्छ यहाँ भन्दाखेरि चाहिँ प्रिजनरले जसले 4 जना प्रिजनर मध्ये 4 जनाको सबैलाई यो अपर्चुनिटी छ आफ्नो टाउकोमा भएको ह्याटको कलर भन्नुपर्ने हुन्छ उहाँहरुले चाहिँ हैन। उहाँहरुको लागि क्वेशन के छ भन्दाखेरि तपाईको टाउकोमा कुन कलरको ह्याट छ भन्ने एउटा क्वेशन छ हैन। र उहाँले जसले राइट आन्सर दिनुहुन्छ उहाँ चाहिँ त्यो पर्सन चाहिँ प्रिजनबाट आउट हुनुहुन्छ, एस्केप हुन सक्नुहुन्छ है त। सो मैले रिपिट गर्दिए, 1 ले 2 र 3 लाई देखिरहेको छ, 2 ले 3 लाई देखिरहेको छ, 3 र 4 ले कसैलाई पनि देखिरहेको छैन। 4 त अब वालको अगाडि हुनुहुन्छ अब्भियसली हैन। सो अब हजुरले आन्सर दिनुपर्ने हुन्छ है त। सो कसको टाउकोमा कुन कलरको ह्याट छ भनेर चाहिँ कसले भन्न सक्छ होला? हामीसँग केही मिनेट मात्रै बाँकी छ है। म टाइम हेर्छु, 2 मिनेट्सको टाइम राखौं। तपाईले कन्डिसन बुझिसक्नु भयो? यदि ध्यान दिएर सुन्नु भएको छ भनेदेखि चाहिँ यु नो द कन्डिसन। ओके, आई विल स्टप वाच। यो टाइम स्टार्ट्स नाउ। क्वेशन, प्रिजनरको कुन प्रिजनरको टाउकोमा कुन कलरको ह्याट छ भनेर भन्नुपर्ने हुन्छ र कुन चाहिँ प्रिजनरले सही आन्सर दिन्छ होला तपाईको विचारमा चाहिँ? नम्बर 2। ओके, एउटा आन्सर आयो नम्बर 2। आई विल कम ब्याक टु यु। सो यदि अरु साथीहरुको पनि केही डिफरेन्ट आन्सर छ भनेदेखि यु क्यान से है त। So you still have some time. Anybody who would like to give a try?
क्वेसन क्लियर भएको छैन, यो रिडल पजल क्लियर भएको छैन भने भन्नुहोस्, आई क्यान रिपिट इट है त। यति ध्यान दिएर सुन्नु भएको छ भने चाहिँ इट माइट बी क्लियर। एकचोटि रिपिट गरिदिनु न, आई काइन्ड अफ मिस्ड बिचमा। ओके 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 हुन्छ, म एकचोटि फेरि रिपिट गरिदिन्छु है, एकदम ध्यान दिएर सुन्नु होला। सो 4 जना प्रिजनरहरू हुनुहुन्छ एउटा रुममा, रुमको 2टा पार्ट छ, 1 2 3 3टा प्रिजनरहरू एकापट्टि र 4th प्रिजनर चाहिँ एउटा वालले सेपरेट गरेको छ, अर्कोपट्टि वालको अर्कोपट्टि हुनुहुन्छ हैन। सो यदि ध्यान दिएर तपाईले यो हेरिरहनु भएको छ भने यु क्यान अन्डरस्ट्यान्ड इट है त। सो प्रिजनर 1 ले 2 लाई र 3 लाई देखिरहनु भएको छ, प्रिजनर 2 ले 3 लाई मात्रै देखिरहनु भएको छ, र प्रिजनर 3 र 4 ले कसैलाई पनि देख्नु भएको छैन है, किनकि उहाँको 3 को अगाडि वाल छ, 4 को अगाडि त अब रुम क्लोज नै छ हैन। भनेदेखि अब अनि 4 जनाको टाउकोमा एउटा एउटा ह्याट छ र कलर चाहिँ 2टा मात्रै छ, ब्ल्याक र व्हाइट हैन। सो 2 जनाले ब्ल्याक कलरको ह्याट लगाउनु भएको छ र 2 जनाले व्हाइट कलरको ह्याट लगाउनु भएको छ। सो अब क्वेसन चाहिँ के हुन्छ उहाँहरूलाई भनेदेखि चाहिँ तपाईले कुन कलरको ह्याट लगाउनु भएको छ भनेर उहाँले एन्सर दिनुपर्छ। यदि उहाँले राइट एन्सर दिनुभयो भने चाहिँ द पर्सन हु गिभ्स द राइट एन्सर विल बी स्केप अथवा विल बी फ्री फ्रम प्रिजन। अब हामीहरूको पाटोमा एन्सर चाहिँ क्वेसन चाहिँ के छ भनेदेखि कुन चाहिँ प्रिजनरले राइट एन्सर दिन्छ होला भनेर चाहिँ हामीले चाहिँ भन्नु छ, थाहा पत्ता लगाउनु छ यो पजलको हैन। आई होप मैले क्लियर गरेँ होला। सो एउटा आन्सर आइसकेको छ। सो यदि कसैले अरू साथीहरूले पनि कसैले ट्राई गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो चाहिँ पाइन, पछाडि फर्किन पाइँदैन, जुन पोजिसनमा हुन्छ स्टिल हुनुपर्छ, कुनै पनि मोमेन्ट गर्न पाइँदैन। मेबी 1, मलाई नि 1 जस्तो लाग्यो। ओके 1 कति जनाले भन्नुभयो? 2 जनाले बोल्नुभयो जस्तो लाग्यो, नाम भन्नु होला है। अर्चना र अनुपमा। अर्चनाजीले र अनुपमाजीले 1 भन्नुभयो। ओके एकजना अघि नै एकजना साथीले पनि 2 भनेर भन्नुभएको थियो, उहाँको नाम के होला? स्किना थापा। स्किना थापाले 2 भन्नुभयो है। सो अर्को एकजना साथीले पनि 2 भन्नुभएको छ, भर्खरै बोल्नुभयो। म अपिल पौडेल। अपिल पौडेल। हजुर अपिल पौडेल। ओके हुन्छ। सो अरू कोही साथी ट्राई गर्न चाहनुहुन्छ विथ द आन्सर? एनीबडी? म चाहिँ 1। नाम भन्नु होला। सलोनी कर्मचारी। सलोनीजीले पनि 1 भन्नुभयो है। ओके आई थिङ्क सबै साथीहरूले ट्राई गर्ने साथीहरूले चाहिँ एन्सर दिइसक्नु भएको छ। लेट्स नट वेस्ट मच टाइम, लेट्स मुभ अहेड विथ द आन्सर्स। सो अर्चनाजी, अनुपमाजी, सलोनीजीले 1 भन्नुभएको छ, आन्सर मेबी 1 होला भनेर। स्किना थापाले 2 भन्नुभएको छ, अपिल पौडेलजीले पनि 2 भन्नुभएको छ है त। सो म आन्सर दिन चाहन्छु, द राइट आन्सर इज 2 है। दोस्रो प्रिजनरले चाहिँ भन्न सक्नुहुन्छ हैन उहाँले कुन कलरको ह्याट लगाउनु भएको छ भनेर। सो अब म अपिलजीलाई भन्न चाहन्छु, क्यान यु इलाबोरेट योर आन्सर? कसरी चाहिँ 2 हाउ आन्सर त भन्नुभयो तर लजिक दिनुहोस् अब, इट्स अ लजिकल पजल। सो वुड यु लाइक टु गिभ अ ट्राई अपिलजी? Am I audible? Hello? हजुर सर सुनिरहेको छु। हजुर अपिलजी 2 को आन्सरलाई चाहिँ हजुरले इलाबोरेट गरिदिनुस् न, why 2? Well, I think Apilji is not audible there. Skina, would you like to give a try? Okay. I think 2 ले चाहिँ 3 को ह्याट देखेको छ अनि 3 को ह्याट ब्ल्याक छ भनेर 2 लाई अलरेडी थाहा छ। सो अपोजिट लेन्स देखेको होला उसले, सो दैट 1 को पनि ह्याट ब्ल्याक छ भनेपछि 1 को ह्याट ब्ल्याक छ। हैन 1 को ह्याट ब्ल्याक छ भने 2 लाई थाहा छैन नि त फेरि। He doesn't know. हैन 3 को ह्याट ब्ल्याक छ नि त, सो उसले अपोजिट लेन्समा सोच्यो होला नि त 1 को पनि ह्याट ब्ल्याक होला, सो मेरो चाहिँ व्हाइट होला भनेर। सो ब्ल्याक व्हाइट ब्ल्याक होला भनेर सोच्यो। So thank you for your answer, but
आई क्यानट अग्री विथ यू होइन, यसलाई चाहिँ राइट आन्सर मान्न मिल्दैन। तपाईँ इलाबोरेसनलाई चाहिँ म राइट मान्न सक्दिनँ। सो आन्सर चाहिँ 2 नै हो होइन। सो यो किन चाहिँ 2 हुनसक्छ, 2 ले राइट आन्सर दिन्छ भनेदेखि चाहिँ सुन्नु होला, यो लजिक सुन्नु होला। हेर्नुहोस्, 2 नम्बर 2 प्रिजनर नम्बर 2 यस्तो क्रिटिकल पोजिसनमा छ होइन, उसले 1 यस्तो पोजिसनमा छ उसले भन्न सक्दैन होइन। पहिला 1 को कुरा गरौँ है। 1 यस्तो पोजिसनमा छ, उसले अगाडि देखिरहेको छ 2 को व्हाइट छ 3 को ब्ल्याक छ भनेदेखि अब उसको व्हाइट कि ब्ल्याक दुवै हुन सक्छ। ही क्यानट रिस्क, उसले भन्न सक्दैन, आन्सर एउटा मात्र दिनुपर्छ होइन भनेदेखि उसले भन्न सक्दैन। तर 2 ले के भन्न सक्छ कि किन चाहिँ राइट आन्सर दिन सक्छ भन्दाखेरि 2 लाई थाहा छ 1 ले मलाई देखिरहेको छ र 3 लाई पनि देखिरहेको छ होइन। सो उसले 2 ले देखिरहेको छ अगाडि 3 को ह्याट ब्ल्याक छ। यदि उसको पनि ह्याट ब्ल्याक भएको भएदेखि प्रिजनर नम्बर 1 ले ढुक्क भन्न सक्थ्यो होला कि मेरो ह्याट व्हाइट छ भनेर भन्थ्यो होला होइन। सो सिन्स प्रिजनर नम्बर 1 पनि डिलेमामा छ, उसले आन्सर दिएको छैन होइन। नम्बर 3 र नम्बर 2 लाई उसले देखिरहेको छ, 1 ले देखिरहेको छ ह्याट व्हाइट छ, के अरे 3 को ब्ल्याक छ, उसको पनि 2 को पनि ब्ल्याक भएको भएदेखि 1 ले ढुक्क भन्न सक्थ्यो कि मेरो व्हाइट छ भनेर। सो 2 ले चाहिँ के गर्छ भन्दाखेरि 1 को डिलेमा जुन छ, 1 ले आन्सर दिएको छैन, सो 1 लाई उसले मेबी उसको लजिकलाई चाहिँ एक्सेप्ट गर्छ र उसले 2 ले के भन्न सक्छ भनेदेखि चाहिँ यदि मेरो ह्याट पनि ब्ल्याक भएको भएदेखि त 1 लाई सजिलो हुन्थ्यो, उसले भन्न सक्थ्यो। तर मेरो ह्याट चाहिँ पक्कै पनि व्हाइट छ, त्यही भएको भएर चाहिँ 1 ले आन्सर दिएको छैन भनेर 2 ले चाहिँ डेफिनेटली मेरो ह्याट चाहिँ व्हाइट नै हुनुपर्छ 100% स्योरिटीको साथ उसले आन्सर दिन सक्छ है त। सो दिस इज द लजिक बिहाइन्ड दिस प्रिजनर्स रिडल हैन। आई होप यु एन्जॉयड इट। तपाईहरुको ध्यान आकर्षण गर्नको लागि मैले यो रिडल पस्टेको हो। यु एन्जॉयड इट एज वेल। थ्यांक यू। लेट्स मुभ अहेड है त। सो पहिले अघि नै पनि भनिसकेको छु, आई एम नट अ ट्रेनर, आई एम जस्ट हियर टु शेयर my experience and know-how, जसरी मैले प्र्याक्टिस गरिरहेको हुन्छु इमेलको त्यो कुराहरु शेयर गर्न आएको छु। So I say when I speak I'm not giving a teaching, I only make people thirsty to know. Namaste, warm greetings to all, very warm good evening from Hetauda. So okay, let's chit chat अलिकति कुरा गरौँ है त। अब तपाईहरुसँग यो सेसन मिटिङ जस्तो रूपमा लियौ, एउटा इन्टरेक्सन मिटिङको रूपमा लियौ, सेसन भन्दा पनि। सो why send an email? क्विकली भन्नुस् है, म तपाई सबैको आन्सर म नोट गरिरहेको हुन्छु। ल भन्नुस् त, एक कम से कम 6-7 वटा आन्सरहरु आउनु पर्छ है त। सो इमेल किन सेन्ड गर्ने? लेट्स इन्टरेक्ट। एनीबडी? Am I audible there? सिम्पली भन्नु पर्दा हामीलाई असाइनमेन्ट बुझाउनु छ। ओके, सबमिटिङ एन असाइनमेन्ट्स। थ्यांक यू। नाम भन्नु होला। नारायण न्यौपाने। ओके, हुन्छ नारायण जी। अरु कोही? मोड अफ कम्युनिकेसन होला इमेल हो। एक्ज्याक्टली। to share files like different kind of photos, videos अथवा अरु कुनै पनि kind of फाइलहरु शेयर गर्नलाई। शेयर फाइल्स। नाम भन्नु होला म्याम हजुरको? सलोनी कर्मचारी। सलोनी। ओके। मोड अफ कम्युनिकेसन कसले भन्नु भएको थियो? नाम भन्नु होला। अपिल पौडेल। ओके, अपिल पौडेल। अरु कोही? कल गर्दा चाहिँ अर्को मान्छेलाई डिस्टर्ब हुन सक्छ, त्यही भएर चाहिँ उहाँको अवेलेबिलिटीमा चाहिँ त्यो मेसेज हेर्नुहुन्छ भनेर चाहिँ वी क्यान इमेल। सो यु मिन टु से कन्भिनियन्स को लागि? हजुर। नाम भन्नुस्। अर्चना। अर्चना शाह हो? हजुर। ओके, हुन्छ। अरु कोही साथी हुनुहुन्छ? टु अथराइज समथिङ। अथराइज भनेसी फर्मल रूपमा लिनको लागि हैन, अथेन्टिकेट गर्नको लागि। ओके, नाम भन्नु होला। प्रमोसनको लागि पनि हुन्छ। टीना थापा। टीना। अर्को साथीले के भन्नुभयो? प्रमोसनको लागि पनि गरिरा हुन्छ। एक्ज्याक्टली, प्रमोसन पनि गर्न सकिन्छ। नाम भन्नु साथी। पवन पाठक। पवन जी। ओके, अरु कोही?
Like some people say use email as a means of recording their files पनि हुन्छ नि, जस्तै अब इमेलबाट पठायो भने चाहिँ त्यही सेभ हुन्छ, पछि गएर सर्च गर्दा सजिलो हुन्छ भन्ने इन्टेन्सनले पनि इमेल गरिरहेको हुन्छ। एक्ज्याक्टली। नाम भन्नुहोस्। अनुपमा पाण्डे। अनुपमा जी, आइम सरी, मैले हजुर कसैलाई पनि देखिरहेको छैन है। यो हाम्रो यो गुगल मिटको बेफाइदा चाहिँ यही हुन्छ हैन, मैले चाहिँ कसैलाई पनि देखिरहेको छैन, मैले मात्र मेरो स्क्रिन देखिरहेको छु। सो मैले हजुरको नाम सोधेँ है त। सो एक्ज्याक्टली हजुरले भन्नुभएको जसरी नै हैन। सो इमेल किन सेन्ड गर्ने भन्ने एउटा क्वेसन मार्क हाम्रो अगाडि छ हैन। सो यहाँ आएको आन्सर्सहरू पनि आई डेफिनेटली 100% एग्री विथ यु अल है। असाइनमेन्ट सबमिट गर्न भन्नुभयो नारायण न्यौपानेजीले, मोड अफ कम्युनिकेसन भन्नुभयो अपिल पौडेलजीले हैन, फाइलहरू सेयर गर्न भन्नुभयो सलोनीजीले। त्यसैगरी कन्भिनियन्स हुन्छ रिसिभरलाई चाहिँ, उसले आफ्नो कन्भिनियन्स रिसिभ गर्न सक्छ भनेर अर्चनाजीले भन्नुभयो। अथेन्टिकेट गर्नको लागि एउटा चाहिँ अथेन्टिकेसनको लागि भनेर टिना थापाजीले भन्नुभयो। प्रमोसन पनि हुन्छ भनेर पवन पाठकजीको लजिक थियो। त्यसपछि थिङ्सहरू चाहिँ एउटा रेकर्डको रूपमा रहन्छ हैन, हामीलाई खोजेको बेला पछि चाहिन्छ भनेर चाहिँ अनुपमा पाण्डेजीले भन्नुभयो हैन। सो डेफिनेटली यही सब कारण हो हैन इमेल गर्ने। तर हामी चाहिँ के हुन्छ भन्दाखेरि इमेल गर्ने यो सबै कारणहरू पनि थाहा छ हामीलाई हैन, तर अलि ढङ्ग पुर्याएर इमेल गर्न चाहिँ जानिरा हुँदैनौँ के। अलिकति आफूलाई पनि सजिलो होस् हैन, यो सबै कुराहरू भोलिको दिनमा चाहिँ अलिकति इजी तरिकाले चाहिँ इमेल सेन्ड गर्न पाइयोस्, वर्ड्सहरूमा ध्यान दिनु परोस् हैन। यो सबै चाहिँ हामीले मिस गरिरहेको हुन्छ। कतिपय केसमा चाहिँ हामीले पर्याप्त इन्फर्मेसनहरू तरिका नै जानिरहेको हुँदैनौँ हैन। इभन स्टार्ट गर्न पनि आइरहेको हुँदैन हैन, स्यालुटेसन्सहरू हामीले जानिरहेको हुँदैनौँ। अनि बडी कन्टेन्ट त थाहा हुन्छ, लेखिन्छ, तर त्यसलाई कन्क्लुड गर्न आइरहेको हुँदैन हैन, कसरी कन्क्लुड गर्ने भन्ने कुराहरू हैन। सो यो सबैमा हामीलाई प्रब्लम हुने गरेको छ। मलाई पनि हुन्थ्यो हैन। मेबी तपाईँहरू अहिले ब्याचलर पढ्दै हुनुहुन्छ, कोही फर्स्ट इयरमा हुनुहुन्छ, कोही लास्ट इयरमा हुनुहुन्छ होला। सो ब्याचलर पढ्दाखेरि मलाई पनि यो प्रब्लम हुन्थ्यो हैन, तर अब कामले गर्दा होला, सिनियरहरूबाट सिक्दै होला मैले चाहिँ सिकेँ, यो कुराहरू बुझ्दै गएँ हैन। सो यो कुराहरू म सेयर गर्छु आज तपाईँहरूलाई है त। सो अब अलिकति टाइप्सको कुरा गरौँ हैन, इमेलमा कतिवटा टाइप्स हुन्छ जेनरली भन्ने कुरा गरौँ। सो अघि साथीहरूले भन्नुभयो जस्तै दुईटा इन जनरली मैले चाहिँ एकदम सजिलो तरिकाले दुईटा रूपमा क्याटेगोराइज गरेको छु, प्रोफेसनल इमेल र पर्सनल इमेल भनेर हैन। सो प्रोफेसनली चाहिँ तपाईँले अब स्कुल कलेज युनिभर्सिटीहरूमा हैन, अब मेबी रोटऱ्याक जस्तो अर्गनाइजेसनहरू हैन, अनि अब आफ्नो जब बिजनेसमा पनि तपाईँलाई चाहिँ प्रोफेसनली कम्युनिकेट गर्नुपर्छ। सो त्यहाँ तपाईँले प्रोफेसनल इमेल युज गर्नुहुन्छ। अब पर्सनल इमेलहरू पनि जस्तै अब अहिले त अब धेरै कन्भिनियन्स भएको छ हैन, मेसेन्जर छ, भाइबर छ, वाट्सएप छ, अरू डिफ्रेन्ट मोड्सहरू छ जहाँबाट हामी कम्युनिकेट गर्छौँ। तर पहिला चाहिँ अब यति कन्भिनियन्ट नहुँदाखेरि, मोबाइल यति इजिली एक्सेसिबल नहुँदाखेरि चाहिँ पर्सनल इमेलमा हामीले बर्थडे ग्रिटिङ कार्ड्सहरू, एनिभर्सरी विसेसहरू, फेस्टिभल विसेसहरू पनि गर्थ्यौँ पहिला हैन। सो त्यसैले चाहिँ पर्सनल इमेल भनेर चाहिँ लिन सकिन्छ है त। अथवा आफ्नो पर्सनल केही कुराहरू कसैलाई क्वेरी गर्नु छ भनेदेखि पनि पर्सनल इमेल मार्फत गर्न सकिन्थ्यो। सो यी दुई तरिकाले चाहिँ मैले इमेललाई क्याटेगोराइज गरिदिएको छु, पर्सनल र प्रोफेसनल भनेर। सो अब सिन्स हामीले चाहिँ यो एउटा चाहिँ जमर्को लिएको छौँ यो वर्कसप मोडलमा, अथवा हजुरलाई पनि इङ्गेज गर्ने रूपमा चाहिँ मैले यो सेसन डिजाइन गरेको छु। त्यही भएर चाहिँ एउटा एक्सर्साइज हजुरलाई दिन्छु है त म। यदि तपाईँ पिसीमा हुनुहुन्छ, ल्यापटप पिसीमा हुनुहुन्छ भनेदेखि सजिलो भइहाल्यो होइन, क्यान ड्राफ्ट इन इमेल। तर यदि हुनुहुन्न, मोबाइलमा हुनुहुन्छ, अलिक अप्ठ्यारो हुन्छ भनेदेखि चाहिँ कपी पेन पनि युज गर्न सक्नुहुन्छ है। सो इफ यु डोन्ट ह्याभ प्लिज गेट इट है त। सो के गर्नु पर्यो भनेदेखि एउटा एक्सर्साइज गरौँ, किनकि यो नगरिकन हुँदैन है। तपाईँ बुझ्नुहोस्, अहिले धेरै इम्पोर्टेन्ट कुराहरू अगाडि आउँदैछ होइन। सो हामीले चाहिँ अलिकति यो एक्सर्साइज गरौँ। सो दुईवटा टपिक छ। एउटा टपिकमा चाहिँ ड्राफ्ट एन इमेल टु योर सुपरभाइजर अर म्यानेजर होइन। सब्जेक्ट चाहिँ यु क्यान चुज है, सबमिसन अफ मन्थली रिपोर्ट। अनि अर्को टपिक चाहिँ सब्जेक्ट चाहिँ हुनसक्छ रिक्वेस्ट फर 2 days लिभ होइन। सो तपाईँले चाहिँ आफ्नो नम्बर 1 मा चाहिँ आफ्नो सुपरभाइजर र म्यानेजरलाई एउटा इमेल लेख्नु पर्यो। पहिलो सब्जेक्ट चाहिँ सबमिसन अफ मन्थली रिपोर्ट, अनि दोस्रो सब्जेक्ट चाहिँ रिक्वेस्ट फर 2 days लिभ। कुनै एउटा लिए हुन्छ है, कुनै एउटा लेखे हुन्छ तपाईँलाई जुन सजिलो लाग्छ। अनि दोस्रो क्याटेगोरी भनेको चाहिँ ड्राफ्ट एन इमेल टु यर सबअर्डिनेट हैन, आफ्नो इम्प्लोइ अथवा सबअर्डिनेटलाई ड्राफ्ट गर्नुहोस्। सब्जेक्ट चाहिँ पर्फर्मेन्स अप्राइजल एन्ड प्रमोसन, उहाँहरूको पर्फर्मेन्स अप्राइजल र प्रमोसन भनेर। र अर्को सब्जेक्ट चाहिँ प्रोग्रेस अफ द अनगोइङ प्रोजेक्ट
अहिले तपाईले यदि आफ्नो सबअर्डिनेट इम्प्लोइलाई कुनै एउटा प्रोजेक्ट असाइन गर्नु भएको छ भनेदेखि चाहिँ त्यो प्रोजेक्टको के छ प्रोग्रेस, त्यो प्रोजेक्टको प्रोग्रेसहरु मलाई देऊ पठाऊ भनेर चाहिँ एउटा इमेल ड्राफ्ट गर्नुस् है त। सो यो दुईटा कन्डिसन छ हैन, एउटा सुपरभाइजर र म्यानेजरलाई र एउटा आफ्नो सबअर्डिनेट हैन इम्प्लोइलाई अथवा सबअर्डिनेटलाई तपाईले इमेल गर्नु छ। सो दुईटा मध्ये कुनै एउटा चुज गर्नुस्, कुनै एउटा लेख्नुस् है, दुईटै लेख्न जरुरी छैन, कुनै एउटा। या फेरि यो दुईटा सब्जेक्ट मन परेन तपाईलाई भनेदेखि चाहिँ आफैले कुनै एउटा सब्जेक्ट चुज गर्नुस् हैन र आफैले कुनै एउटा डमी इमेल ड्राफ्ट गर्नुस् है त। यु हैव 10 मिनेट्स। सो यो एक्सरसाइज गरौँ है त। सो ओके, अर्गनाइजर्स नारायणजी हजुरले सहयोग गर्नु होला। हुन्छ म टाइम रिसेट गरिदिन्छु। ओके, टाइम स्टार्टेड। मैले चाहिँ यो स्टप वाच गरेको छु। सो एउटा सामान्य इमेल ड्राफ्ट गरौँ हैन, हामीलाई जस्तो आउँछ त्यस्तै गरौँ है। यो कहीँ कसैलाई जज गरिदैन हैन, हजुरको इमेल मार्फत जस्तो आउँछ त्यस्तै जज लेखौँ हैन। सो कन्डिसन तपाईहरुको अगाडि छ, सजिलोको लागि मैले लेखिदिएको छु ए र बी भनेर हैन। यो टपिक मन परेन भनेदेखि चाहिँ तपाई आफ्नै कुनै टपिक पनि राखेर एउटा लेख्न सक्नुहुन्छ। सो 30 सेकेन्ड्स भइसकेको छ। आई विल नट स्पीक फ्रम नाउ। ओके, एउटा इमेल चाहिँ ड्राफ्ट गरौँ है त। यो टाइम स्टार्ट्स। Remember, you will never learn to swim until and unless you dive into water. Dive into the water. लेख्नुस्। सर त्यो शेयर हस्। आई होप तपाईले टपिक चुज गरिसक्नु भएको छ होला। सो यदि तपाईले इमेल लेखिरहनु भएको छ भनेदेखि चाहिँ अगाडिको पार्ट जुन छ सेसनको पार्ट एकदमै धेरै इन्ट्रेस्टिङ हुनेवाला छ हैन। तर यदि कदम कदाचित तपाईले इमेल लेखिरहनु भएको छैन भनेदेखि चाहिँ तपाई अगाडि अझ स्ट्रगल गर्नुहुन्छ है। मैले शेयर गर्ने कुराहरु स्ट्रगल गर्नुहुन्छ।
सो आई रिक्वेस्ट सबैलाई एउटा इमेल चाहिँ ड्राफ्ट गर्नु होला है, मैले टाइम टेबल दिएको छु। सर त्यो टपिक एकचोटि फेरि देखाइदिनु न। ए हस् हस्। मेरो स्क्रिन देखिरहेको छ? हजुर सो हामीसँग हाम्रो 6 मिनट 6.5 मिनट भएको छ। 3.5 मिनट हाम्रो बाँकी छ है। 3.5 मिनटमा सक्नु होला। अगाडि पनि बढ्नु छ, धेरै कुरा बाँकी छ सेयर गर्नु। So we're into final minute. 1 minute remain.
सर सकियो है ओके हुन्छ समय पनि सकिएको छ अब ओके थ्याङ्क यू एभ्रीवन फर पार्टिसिपेटिङ हुन्छ अब यदि लास्टमा हामी हजुरको सेयरिङ केही छ भनेदेखि चाहिँ इमेलको लिउँला हैन सो म कसैको पनि इमेल अहिले चाहिँ सेयर गर्नुस् भन्ने चाहिँ भन्दिनँ यदि हजुरले ड्राफ्ट गर्नु भएको छ भनेदेखि चाहिँ अब नेक्स्ट स्लाइड्समा अथवा आउने टाइममा चाहिँ हजुरलाई सजिलो हुनेवाला छ है ओके लेट्स मुभ अहेड मैले भनिसकेँ तपाईँलाई चाहिँ यदि स्विम गर्नु छ भनेदेखि चाहिँ पानीमा हाम फाल्नै पर्छ हैन अन्टिल अनलेस यु डाइभ इन्टु द वाटर यु विल नट लर्न हाउ टु स्विम है त तपाईँको टाइम सकियो ओके अब म चाहिँ आफ्नो यो एउटा मिस्टेक सेयर गर्छु हैन इमेल लेख्दाखेरि हामीले धेरै मिस्टेकहरू गर्छौँ कि सो त्यो एउटा मिस्टेक म सेयर गर्छु हैन तपाईँलाई जसले चाहिँ तपाईँलाई पनि सतर्क बनाउँछ है सो एकचोटि के भयो भनेदेखि मैले अब नाम चाहिँ नलिहालौँ ठ्याक्कै हैन एउटा नेपालको चाहिँ एकजना एकदमै रेपुटेड ब्याङ्कर सँग चाहिँ मैले कन्ट्याक्ट गर्नुपर्ने थियो हैन उहाँलाई एउटा सेसनको लागि रिक्वेस्ट गर्नको लागि एउटा कन्ट्याक्ट गर्नुपर्ने थियो र उहाँको सेक्रेटरी हुनुहुन्थ्यो एकजना सो उहाँको इमेल मैले पाएको थिएँ र मैले उहाँलाई इमेल लेखेँ हैन आफ्नो अर्गनाइजेसनको बिहाफमा इमेल लेखेँ र उहाँलाई इमेल लेख्दाखेरि चाहिँ मैले रेस्पेक्टेड सर भनेर सम्बोधन गरेको थिएँ हैन सो उहाँको नामहरू मबाट आइपुग्यो सो आई थट कि इज अ मेल हैन सर हो त्यही भएर मैले चाहिँ उहाँलाई सर भनेर सम्बोधन गरेँ तर धेरै समय पछाडि पनि रिप्लाई आएन हैन इमेलको सो मलाई पछि थाहा भयो कि उहाँ सर होइन म्याडम हुनुहुँदो रहेछ हैन सो आई डिड अ ब्लन्डर हैन एउटा चाहिँ एकदमै ठुलो मिस्टेक मैले गरेँ त्यहाँ हैन सो म्याम लेख्नु पर्ने ठाउँमा मैले सर लेख्दिएँ भनेदेखि त मेबी उहाँलाई रिस उठ्यो होला अथवा चाहिँ मन परेन होला त्यही भएर उहाँले मेरो इमेललाई इग्नोर गरिदिनु भयो उहाँले मलाई रिप्लाई नै गर्नु भएन सो द्याट वाज अ मिस्टेक आई डिड है त अनि पछि मलाई थाहा भयो पछि मैले उहाँसँग फोनमा पनि कुरा गर्ने मौका पाएको थिएँ अनि उहाँले भन्नुभयो तपाईँको इमेल आएको थियो तर तपाईँले ब्लन्डर गर्नुभएको थियो तर मैले रिप्लाई गरिनँ भनेर भन्नुभयो है त सो अब यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि म तपाईँलाई सेयर गर्छु है त हेर्नुहोस् कतिपय केसमा हामीलाई थाहा नै हुँदैन कि रिसिपेन्ट मेल हो कि फिमेल हो सर लेख्नुपर्छ कि म्याम लेख्नुपर्छ हैन सो त्यो केसमा चाहिँ हामी के गर्न सक्छौँ भनेदेखि चाहिँ डियर सर म्याम अथवा रेस्पेक्टेड सर म्याम भनेर लेख्दिउँ अब्लिक गरेर लेखिदिँदा हुन्छ केही फरक पर्दैन है त सो त्यो केसमा के हुन्छ भनेदेखि यदि त्यो मान्छे हामी कन्फिडेन्ट छौँ हामीले चिनेको मान्छे हो भने थाहा हुन्छ उहाँको जेन्डर सर म्याम जे लेखे पनि हो जे हो त्यही लेख्दा हो होइन थाहा छैन भनेदेखि चाहिँ हामीले खोज्दा पत्ता पनि थाहा हुन सकेन चिन्न सकेनौँ भनेदेखि चाहिँ डियर अथवा रेस्पेक्टेड सर म्याम भनेर लेख्दा भयो है त सो यो चाहिँ एउटा मेरो आफ्नो मिस्टेक मैले सेयर गरेँ है त यस्तो खालको मिस्टेक पनि हुनसक्छ है त अब हेर्नुहोस् अब तपाईँलाई डिफिकल्टी कहाँ हुन्छ हैन इमेल लेख्दाखेरि मेजर डिफिकल्टी कहाँ हुन्छ भन्दाखेरि हामीलाई कहिले बडी टेक्स्टमा कहिले पनि डिफिकल्टी हुँदैन हामीलाई किनकि हामीलाई थाहा हुन्छ कुन विषयमा हामी हैन लेख्दैछौँ इमेल भन्ने कुरा हामीलाई थाहा हुन्छ सब्जेक्ट म्याटर हामीलाई थाहा हुन्छ हैन सो प्रब्लम कहाँ हुन्छ भन्दाखेरि स्टार्ट गर्दाखेरि प्रब्लम हुन्छ इन जेनरली र त्यो इमेललाई कन्क्लुड गर्दाखेरि सकाउँदाखेरि हाम्रो समस्या हुने गर्छ कसरी स्टार्ट गर्ने र कसरी कन्क्लुड गर्ने चाहिँ हामीलाई मेजर प्रब्लम हुने गर्छ है त अनि धेरै साथीहरूले चाहिँ सब्जेक्ट नै छुटाइदिनुहुन्छ सब्जेक्ट म्याटर थाहा हुन्छ हैन तर सब्जेक्ट नै लेख्न छुटाइदिनुहुन्छ त्यो पनि नगर्नु होला है त एउटा कुरा र अब चाहिँ म तपाईँलाई सेयर गर्न चाहन्छु हाउ टु स्टार्ट एन इमेल अनि हाउ टु कन्क्लुड एन इमेल पहिलो सुरु है त सो ओके लेट्स स्टार्ट अब पहिला सुरु हामीले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ हामीले कसलाई इमेल लेखिरहेको छौँ हैन हाम्रो चाहिँ अब सिनियरलाई लेखिरहेको हो कि हाम्रो बसलाई लेखिरहेको हो कि हैन मेबी हाम्रो प्रोफेसरलाई टिचरलाई लेखिरहेको हो कि त्यस पछाडि हैन हाम्रो जुनियरलाई लेखिरहेको हो कि हाम्रो साथीलाई कलिगलाई लेखिरहेको हो कि प्रोफेसनली हैन सो कसलाई लेखिरहेको हो त्यो चाहिँ आइडेन्टिफाई गर्न जरुरी छ हैन सो बस सिनियरलाई प्रोफेसरलाई टिचरलाई लेख्ने इमेल सम्बोधन गर्ने छुट्टै हुन्छ कलिगलाई जुनियरलाई सम्बोधन गर्ने तरिका छुट्टै हुन्छ है त सो पहिला सुरु सिनियरलाई कसरी सम्बोधन गर्ने भन्नेबाट जाम है त हेर्नुहोस् स्टार्ट गर्दाखेरि इमेल जहिले पनि स्टार्ट गर्दा यदि हामी बसलाई अथवा सिनियरलाई लेखिरहेको छौँ भनेदेखि चाहिँ कसरी स्टार्ट गर्ने हेर्नुहोस् म लेखिदिएको छु रेस्पेक्टेड सर डियर सर ग्रिटिङ्स अफ द डे नमस्कार भनेर भन्नुहोस् यो नै हामीले छुटाउँछौँ पहिलो सुरु चाहिँ हैन हेर्दाखेरि एकदम सामान्य लाग्छ तर यो हामीले लेखेर जारी राख्न हुँदैनौँ पहिला सुरु रेस्पेक्टेड सर डियर सर भनेर लेखौँ
हैन। त्यस पछाडी चाहिँ ग्रिटिङ्स अफ द डे नमस्ते भनेर भन्नुपर्छ। हामीले यो एउटा शिष्टाचार हो, त्यो छुटाइरहेको हुन्छौँ हैन। त्यसले गर्दाखेरि चाहिँ पछि प्रभाव पर्छ कि हाम्रो बडी टेक्स्टमा तल एन्डिङमा हाम्रो प्रभाव पर्छ हैन। अथवा चाहिँ त्यस बाहेक चाहिँ अब म्यामहरु कोही हुनुहुन्छ भनेदेखि चाहिँ रेस्पेक्टेड म्याम, डियर म्याम हैन, ग्रिटिङ्स अफ द डे हैन, वार्म ग्रिटिङ्स भनेर भन्न सक्नुहुन्छ है। अनि स्टार्ट कसरी गर्ने यस्तो सिनियरलाई लेख्दाखेरि चाहिँ भन्दाखेरि डाइरेक्ट हेर्नुहोस्, यति भनिसके पछाडि अरू केही लम्बेतान केही पनि लेख्नु पर्दैन, डाइरेक्ट तपाईँ अब बडी टेक्स्टमा आउनुहोस् हैन। इन रिगार्ड्स टु द अबभ सब्जेक्ट म्याटर, तपाईँले माथि जे सब्जेक्ट लेख्नु भएको हुन्छ त्यसैलाई आधार मानेर माथिको सब्जेक्ट म्याटरको लागि हैन, इन रिगार्ड्स टु अबभ सब्जेक्ट म्याटर भनेर यो लाइन राखेर तपाईँले स्टार्ट गर्नुभयो भनेदेखि चाहिँ टु द पोइन्ट तपाईँले आफ्नो कुराहरू भन्न सक्नुहुन्छ। सो इमेलमा कहिले पनि एक्स्ट्रा टेक्स्टहरू जरुरी हुँदैन, लेख्नु हुँदैन, त्यो पढ्ने फुर्सद नै हुँदैन हैन मान्छेलाई। हो यसरी चाहिँ तपाईँले सिनियरलाई अथवा बसलाई, टिचरलाई इमेल एउटा ड्राफ्ट गर्दाखेरि स्टार्ट गर्न सक्नुहुन्छ है त। अनि अब बडी टेक्स्ट तपाईँलाई थाहा नै छ हैन। अब किन लेख्न खोज्नु भएको त भन्दाखेरि मेबी तपाईँले आफ्नो बसलाई चाहिँ 2 डेज लिभ माग्नको लागि हैन, अफिसमा तपाईँले लिभको लागि तपाईँले लेख्नु हुँदैछ इमेल भनेदेखि चाहिँ अब के कारणले गर्दाखेरि लिभ चाहियो, किन लिभ चाहियो भनेर त्यो अब आफ्नो बडी टेक्स्टमा तपाईँले लेख्न सक्नुहुन्छ हैन। सो स्टार्ट चाहिँ इन रिगार्ड्स टु अबभ सब्जेक्ट म्याटर भनेर गर्नुहोस् जहिले पनि, यो बेस्ट स्टार्ट हुन्छ है त। ओके, अब यो त एउटा भयो हैन। अब कन्क्लुड कसरी गर्ने त, अघि त स्टार्ट त गरियो हैन। अब सिनियरलाई लेख्दाखेरि अब हामीले बडी टेक्स्ट जे छ आफ्नो टपिक त्यो टपिक बारेमा लेख्छौँ हैन, एनफ एउटा प्यारा दुईटा प्यारा कति के छ त्यो लेख्छौँ। यस पछाडि अब कन्क्लुड गर्दाखेरि हैन त्यसमा पनि केही जेस्चरहरू हुन्छ जुन हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ हैन। लुकिङ फरवर्ड फर योर गाइडेन्स एन्ड रिमार्क्स हैन, लुकिङ फरवर्ड टु हियरिङ फ्रम यु हैन। सो यस्तो खालको टेक्स्टहरू राखेर हामीले एन्ड गर्यो भनेदेखि चाहिँ इम्प्रेसन राम्रो पर्छ हैन। हेर्नुहोस् इमेलमा तपाईँले प्ले गर्नुपर्ने भनेको वर्ड्समा नै हो, तपाईँले वर्ड्सले नै प्ले गर्नुपर्ने हो। वर्ड्स एकदम यति पोलाइट हुनुपर्छ इमेलमा, वर्ड्स टु द पोइन्ट हुनुपर्छ नो डाउट, तर वर्ड्समा हजुर एकदम पोलाइट हुनुपर्छ। त्यही भएर हजुरले एकदम यो ध्यान दिनुहोस्, वर्ड्सहरूमा ध्यान दिनुपर्छ हैन। स्टार्ट र एन्ड मेजर कुरा हो। बडी टेक्स्ट चाहिँ तपाईँको सब्जेक्ट म्याटरले दिनै हाल्छ, तर एन्डिङ गर्दाखेरि चाहिँ यो खालको तरिकाले एन्डिङ गर्नुहोस्। अनि थ्याङ्क यू भन्न नबिर्सनु होला हैन। अब यो बाहेक पनि अरू एकदम राम्रो राम्रो टेक्स्टहरू पनि तपाईँले एड अन गर्न सक्नुहुन्छ। मैले जस्ट एक्जाम्पल मात्रै दिएको है हैन, यो टेक्स्टहरू हैन। सो थ्याङ्क यू भन्नुहोस्, त्यस पछाडि रिगार्ड्स भन्नुहोस्, काइन्ड रिगार्ड्स, वार्म रिगार्ड्स भन्ने शब्द राख्न सक्नुहुन्छ। तपाईँको नेम, सिग्नेचर, अब सिग्नेचरको बारेमा चाहिँ म पछि आउँछु है, अहिले सेसनको दौरानमा म आउँछु एकछिनमा हैन। सो यसरी चाहिँ तपाईँले एउटा आफ्नो सिनियरलाई अथवा बसलाई, टिचरलाई, प्रोफेसरलाई इमेल लेख्दाखेरि चाहिँ तपाईँले स्टार्ट र एन्ड गर्न सक्नुहुन्छ है त। यो तरिका एउटा जेस्चर तपाईँले देख्न सक्नुहुन्छ है त। सो सिग्नेचरको बारेमा चाहिँ पछि कुरा गर्छु है। यो चाहिँ तपाईँको चेकबुकमा गर्ने सिग्नेचर होइन, यो चाहिँ इमेलको सिग्नेचर हो, पछि हामी कुरा गर्छौँ। ओके, अब कलिगलाई, यदि तपाईँले जुनियरलाई, आफ्नो सबअर्डिनेटलाई, जुनियरलाई अथवा कलिगलाई तपाईँले लेख्दै हुनुहुन्छ इमेल भनेदेखि चाहिँ कसरी स्टार्ट गर्ने त हैन भन्दाखेरि चाहिँ हेर्नुहोस्, डियर, अब मानौ एकजना कसैलाई, जस्तै मानौ नारायण नेउपानेजी हुनुहुन्छ हैन यहाँ। सो नारायण नेउपानेजीलाई मैले इमेल लेख्नु पर्यो भनेदेखि चाहिँ मैले उहाँलाई भाइ भनेर सम्बोधन गरेँ है त एकछिनको लागि। नारायणजी, नारायणजी आर यु हियरिङ मी? यस सर। ओके, भनेदेखि मैले हजुरलाई एकछिनको लागि भाइ भन्छु है त। सो यदि मैले नारायण भाइलाई इमेल एउटा लेख्नु पर्यो हैन, कुनै एउटा टपिकमा एउटा इमेल लेख्नु पर्यो नारायण भाइलाई भनेदेखि चाहिँ सिन्स हि इज माई जुनियर हैन, मेरो भाइ जुनियर भनेर मैले भनिरहेको छु भनेदेखि चाहिँ मैले लेख्न सक्छु डियर नारायण हैन, अथवा डियर नारायण नेउपाने, फुल नेम लेख्दा पनि फरक पर्दैन हैन। होप यु आर वेल, होप माई इमेल फाइन्ड्स यु इन बेस्ट अफ योर हेल्थ, अथवा होप दिस इमेल फाइन्ड्स यु इन हाई स्पिरिट विथ इन दिस एक्स्ट्राअर्डिनरी टाइम्स, अथवा ग्रिटिङ्स अफ द डे नमस्ते हैन। सो यसरी पनि हामी आफ्नो कलिग जुनियर्सहरूलाई चाहिँ इमेल ड्राफ्ट गर्न सक्छौँ हैन। यो एउटा एकदमै राम्रो जेस्चर हो है। वर्ड्समै प्ले गर्नुपर्छ इमेल लेख्दाखेरि र तपाईँले वर्ड्सहरूमा एकदमै धेरै ध्यान दिनुपर्छ हैन। यसरी चाहिँ तपाईँले स्टार्ट गर्नुहोस् इमेल है। त्यस पछाडि टकिङ अबाउट द सब्जेक्ट म्याटर हैन, अब जुन सब्जेक्ट म्याटरमा तपाईँले इमेल लेख्दै हुनुहुन्छ, अथवा कमिङ अन टु द पोइन्ट, अथवा टकिङ अबाउट द बिजनेस हैन, तपाईँले जुन टपिकमा लेख्न सक्नुहुन्छ त्यसलाई बिजनेस पनि भनिन्छ हैन। त्यो बिजनेस आई वान्टेड टु लेट यु नो द्याट हैन भनेर चाहिँ तपाईँले बडी टेक्स्ट स्टार्ट गर्न सक्नुहुन्छ है आफ्नो कलिगलाई, जुनियरलाई लेख्दाखेरि
अथवा सबअर्डिनेटलाई जसलाई लेखे पनि हैन। सो दिस इज द वे टु स्टार्ट। अब स्टार्ट पनि हामीले गर्छौँ हैन। यो वर्ड्सहरू ध्यान दिनु होला, एकदमै राम्रो वर्ड्सहरू मैले छानेर राखिदिएको छु। सो अब कन्क्लुड चाहिँ कसरी गर्ने? अब यो त भयो स्टार्टिङको, बडी टेक्स्ट हामीलाई थाहा नै हुन्छ, हामीले लेख्छौँ हैन। अब कन्क्लुड गर्दाखेरि चाहिँ आई विश टु नो योर अपडेट नट लेटर देन थर्सडे हैन। अब आज थर्सडे भएको भएर चाहिँ मैले थर्सडे लेखिदिएको थिएँ। सो बाई द एन्ड अफ दिस विक हैन, अथवा चाहिँ आई एम होपफुल टु नो योर रेस्पोन्स विदिन 2 days बाई द एन्ड अफ दिस विकेन्ड, अथवा राइट मी ब्याक विदिन फ्राइडे। सो यसरी चाहिँ तपाईँले कन्क्लुड गर्न सक्नुहुन्छ। तर यो टेक्स्टहरू चाहिँ सिनियरहरूलाई लेख्दाखेरि, आफ्नो बसले लेख्दाखेरि आफ्नो हुँदैन। यो चाहिँ अलिकति डाइरेक्ट हुन्छ उहाँहरूले लेख्दाखेरि चाहिँ, सिनियरलाई लेख्दाखेरि चाहिँ यो टेक्स्टहरू डाइरेक्ट हुन्छ। सो कलिगलाई, जुनियरलाई हैन, आफ्नो सबअर्डिनेटलाई लेख्दाखेरि चाहिँ यो युज गर्न सक्नुहुन्छ। सो दिस इज द वे टु कन्क्लुड योर इमेल है त। अनि थ्याङ्क यू भन्नुहोस्, बेस्ट रिगार्ड्स, काइन्ड रिगार्ड्स, वार्म रिगार्ड्स, अल द बेस्ट पनि तपाईँले भन्न सक्नुहुन्छ आफ्नो जुनियरलाई, कलिगलाई है त। तर अल द बेस्ट भनेर सिनियरलाई नभन्नु होला, त्यहाँ फेरि गल्ती हुन्छ हैन। सो यो कुराहरू ध्यान दिनुहोस्। तपाईँको आफ्नो नाम र सिग्नेचर त छँदैछ त्यसमा, र म पछि आउँछु भनेकै छु मैले है त। सो यो तरिकाले तपाईँले चाहिँ आफ्नो सिनियरलाई हैन यसरी स्टार्ट गर्न सक्नुहुन्छ। सिनियरलाई र आफ्नो जुनियरलाई अथवा सबअर्डिनेटलाई अथवा आफ्नो कलिगलाई यो तरिकाले इमेलहरू लेख्न सक्नुहुन्छ। स्टार्ट अथवा एन्ड गर्ने तरिका चाहिँ यो भयो है त। बडी टेक्स्टको बारेमा मैले गइनँ है त, किनकि बडी टेक्स्ट भनेको तपाईँको कुरा हो। यु नो योर कन्टेन्ट, यु नो योर सब्जेक्ट म्याटर, एन्ड यु हेभ टु प्ले विथ योर वर्ड्स है त। सो स्टार्ट र एन्ड चाहिँ अलिकति डिफिकल्टी हुने भएको भएर चाहिँ मैले स्टार्ट र एन्डको कुरा गरेँ है त। अब एकदमै इम्पोर्टेन्ट एउटा कुरा गरौँ, हेर्नुहोस् हैन। नारायणजी, एम आई अडिबल? इन्ट्रेस्टिङ भइरहेको छ? हजुर सर, सुनिरहेको छु, एकदम रमाइलो। एकदम थ्याङ्क यू। सो मैले बिचमा जस्ट कन्फर्म गरिरहेको है, यो हियरिङ मी भनेर, मैले हजुरलाई हेर्न पाएको छैन त्यही भएर। सो एउटा इम्पोर्टेन्ट कुरा के ध्यान दिनुहोस् भनेदेखि चाहिँ, वेन यु राइट एन इमेल हैन, तपाईँले आफ्नो अर्गनाइजेसनको बिहाफमा लेखिरहनु भएको छ भने नेभर आई भन्ने शब्द चाहिँ युज नै नगर्नु होला हैन। जहिले पनि वी भन्ने कुरा ध्यान दिनुहोस्, लेख्नुपर्छ। हामीलाई यो चाहिँ एउटा ब्लन्डर मिस्टेक भइरहेको छ। तपाईँलाई के लाग्छ भनेदेखि चाहिँ मैले लेखिरहेको हो भनेर आई लेख्नु होला हैन। तर अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरेर अर्गनाइजेसनको बिहाफमा लेखिरहनु भएको छ भनेदेखि चाहिँ नेभर युज आई हैन। अब हामीले क्लब लेभलमा पनि मेबी तपाईँको यहाँ कोही सिएसडी हुनुहुन्छ, कोही सेक्रेटरी हुनुहुन्छ होला, कोही भाइस प्रेसिडेन्ट, कोही प्रेसिडेन्ट हुनुहुन्छ होला क्लबको हैन। तपाईँहरूले यदि अर्गनाइजेसनको बिहाफमा कसैलाई इमेल लेखिरहनु भएको छ भनेदेखि चाहिँ जहिले पनि वी, अलवेज वी लेख्नु होला, आई नेभर हैन। तर यदि तपाईँले आफूले इन्डिभिजुअल सँग रिलेटेड भएर हैन, इन्डिभिजुअली कसैलाई इमेल लेखिरहनु भएको छ, अर्गनाइजेसनलकै डोमेन युज गरे पनि तपाईँले पर्सनली कसैलाई कुनै कुराहरू सेयर गरिरहनु भएको छ हैन भनेदेखि चाहिँ तपाईँले त्यहाँ चाहिँ आई लेख्न सक्नुहुन्छ। डेफिनेटली ओके। यो दुईटा डिफ्रेन्ट सिनारियो हो है, यहाँ नझोक्किनु होला। अर्गनाइजेसनलाई रिप्रेजेन्ट गरिरहनु भएको छ भनेदेखि चाहिँ वी लेख्न पर्यो, नेभर युज आई। तर तपाईँको पर्सनल कुरा छ, इन्डिभिजुअल तपाईँको कम्युनिकेसन भइरहेको छ अर्गनाइजेसनको तर्फबाट भए तापनि तपाईँले इन्डिभिजुअली कसैलाई कनेक्ट गरिरहनु भएको छ भनेदेखि चाहिँ आई इज एब्सोल्युटली ओके है त। यो कुरा चाहिँ एकदमै मिस्टेक हुने गरेको कुरा है त, यो कुरा ध्यान दिनु होला। ओके, लेट्स मुभ अहेड। ओके, बिफोर सेन्डिङ एन इमेल हामीले ध्यान दिनुपर्ने कुराहरू के हुन्छ भन्दाखेरि हेर्नुहोस्, मेक स्योर अफ हु यो रिसिपेन्ट आर। तपाईँको रिसिपेन्टहरू को हो हैन, त्यो कुरा चाहिँ तपाईँलाई ध्यान दिनुपर्ने हुन्छ हैन। कसैलाई 2 मा राख्ने, कसैलाई सीसी मा राख्ने, कसैलाई बीसीसी मा राख्ने हैन, यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। ओके, अब 2 को बारेमा कुरा गरौँ है। 2 मा 3टा अप्सन हुन्छ। तपाईँले यदि इमेल ड्राफ्ट गरिनु भएको छ, अघि गर्नुभयो इमेल एउटा ड्राफ्ट गर्नुभयो भनेदेखि चाहिँ त्यो इमेलमा 3टा अप्सन हुन्छ कि 2, सीसी र बीसीसी हैन। अब 2 भनेको चाहिँ डाइरेक्ट 2 को फुल फर्म हुँदैन। 2 भनेको चाहिँ डाइरेक्ट तपाईँले जसलाई इमेल इन्टेन्ड गर्नु भएको छ लेख्ने उहाँहरूको इमेल लेख्नुहोस् हैन। मेबी 1 जना हुन सक्छ, 2 जना हुन सक्छ, 50 जना हुन सक्छ हैन। सो जतिजनालाई तपाईँले इमेल पठाउन चाहनुहुन्छ उहाँहरूलाई 2 मा राखिदिनुहोस् हैन। उहाँहरू मेजर पर्सन भयो हैन, मेनली इमेल रिसिभ गर्ने उहाँहरूलाई इन्टेन्ड गरिएको हो भनेर हैन। सो 2 मा त्यो पर्सनहरूलाई राख्नुहोस् जो मेन पर्सन भयो, रेसिपेन्ट भयो। अनि सीसी मा लेख्ने भनेको चाहिँ, सीसी भनेको चाहिँ कार्बन कपी भनिन्छ है। सो सीसी मा चाहिँ कस्तो खालको मान्छेलाई राख्ने भन्दाखेरि तपाईले यो इमेलको जानकारी दिन चाहेको मान्छे हैन, जसलाई छ। जस्तै मानौ फर एक्जाम्पल अनुपमाजीले एउटा इमेल लेख्दै हुनुहुन्छ,
मेबी अर्को क्लबको कोही साथीलाई हैन हाम्रो चाहिँ कान्तिपुर डेन्टल कलेजको साथी सुमन वाइबाजीलाई अनुपमाजीले आफ्नो प्रेसिडेन्टको क्यापासिटीमा एउटा इमेल लेख्दै हुनुहुन्छ हैन र त्यो इमेल चाहिँ उहाँले चाहनुहुन्छ कि मेरो हाम्रो सेक्रेटरीले पनि थाहा पाओस् अथवा चाहिँ तपाईको हाम्रो अर्चनाजीलाई पनि थाहा होस् भन्ने तपाईँ चाहनुहुन्छ भनेदेखि चाहिँ अनुपमाजीले 2 मा सुमन वाइबाजीलाई राख्नुहुन्छ हैन सुमन वाइबाजीको इमेल 2 मा राख्नुहुन्छ र सीसी मा चाहिँ अर्चनाजीको इमेल राख्नुहुन्छ हैन यति भयो हैन कार्बन कपी भनेपछि यसको मतलब के हो त भन्दाखेरि अनुपमाजीले इमेल लेख्दाखेरि सुमन वाइबाजी रेसिपिएन्ट हुनुभयो उहाँलाई इन्टेन्ड गरियो इमेल लेख्ने तर सीसी मा चाहिँ अर्चनाजीलाई पनि जान्छ त्यो इमेल हैन अर्चनाजीले पनि इनबक्समा रिसिभ गर्नुहुन्छ तर उहाँलाई चाहिँ सीसी मा राख्नु भएको भएर चाहिँ अर्चनाजीले के बुझ्नु पर्छ भन्देखि चाहिँ यो इमेल मेरो लागि चाहिँ होइन यो इमेल सुमन वाइबाजीको लागि रहेछ तर अनुपमाजीले चाहिँ मलाई जानकारी दिन चाहनु भएको रहेछ यो इमेलको बारेमा भनेर बुझ्नु पर्यो अनि सीसी मा जो हुनुहुन्छ सीसी मा तपाईले जसलाई राख्नुहुन्छ त्यो पर्सनलाई चाहिँ तपाईले इमेलको बारेमा जानकारी दिन चाहनु भएको हो भनेर बुझ्नु पर्यो सीसी मा भएको पर्सनलाई तपाईले इमेल पठाएको होइन सीसी मा भएको पर्सनले पनि बुझ्नु पर्यो दिस इमेल इज नट इन्टेन्डेड टु मी म प्राइमरी रेसिपिएन्ट होइन यो इमेलको भनेर बुझ्नु पर्यो दिस इज मेयर जस्ट इन्फर्मेसन फर मी मलाई चाहिँ जानकारी दिएको रहेछ भनेर बुझ्नु पर्यो सो यदि 2 मा तपाईलाई राखिएको छ भनेदेखि चाहिँ त्यो इमेलको तपाईले रिप्लाई गर्नुपर्छ हैन रेस्पोन्स गरिदिनु पर्यो हैन मैले इमेल पाएँ थ्यांक यू फर द इमेल रिसिभड एक्नोलेज्ड भनेर लेखिदिनु पर्यो हैन तर सीसी मा यदि तपाईलाई राखेको छ भनेदेखि त्यो इमेलको रिप्लाई गर्न जरुरी छैन यदि बुझ्नुस् त्यो जस्ट जानकारी हो तपाईको जानकारीको लागि त्यो इमेल आएको हो सीसी मा यदि तपाई छ भनेदेखि तपाई हुनुहुन्छ भनेदेखि चाहिँ त्यो इमेलको रिप्लाई गर्न रेस्पोन्स गर्न जरुरी छैन हैन दैट इज जस्ट इन्फर्मेसन फर यु है त ओके कार्बन कपीको बारेमा मैले भने अब बीसीसी हेर्नुस् यो खतरा वर्ड छ हैन सो बीसीसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी भनिन्छ हेर्नुस् है सजिलो छ सीसी भनेको कार्बन कपी भयो बीसीसी भनेको चाहिँ ब्लाइन्ड कार्बन कपी हैन सो बीसीसी मा यदि तपाईले कसैलाई राखिरहनु भएको छ भने के हुन्छ भन्दाखेरि चाहिँ अघि एक्जाम्पलको कुरा गरौँ अनुपमाजीले 2 मा सुमन वाइबाजीलाई राख्नु भयो सीसी मा अर्चनाजीलाई राख्नु भयो र बीसीसी मा मलाई राखिदिनु भयो फर एक्जाम्पल एकछिनको लागि पानी लिऊ मलाई राखिदिनु भयो भन्दाखेरि चाहिँ यसको मतलब के हो भन्दाखेरि अनुपमाजीले सुमन वाइबाजीलाई लेख्नु भएको इमेल अर्चनाजीलाई चाहिँ थाहा होस् भनेर चाहनु भएको छ र मलाई चाहिँ बीसीसी मा जानकारी बीसीसी भनेको एउटा कपी नै हो है जानकारी नै हो तर बीसीसी मा तपाईले यदि कसैलाई राख्नुहुन्छ भनेदेखि त्यो 2 मा भएको व्यक्तिले पनि देख्न पाउँदैन र सीसी मा भएको व्यक्तिले पनि देख्न पाउँदैन यसको मतलब सीसी मा यदि मेरो इमेल राख्नु भएको छ भने सुमनजीलाई पनि थाहा हुँदैन यो इमेल अनुराग अधिकारीलाई गएको छ र अर्चनाजीलाई पनि थाहा हुँदैन कि यो इमेल अनुराग अधिकारीलाई पनि गएको छ भन्ने थाहा हुँदैन है त सो बीसीसी को यो एउटा चाहिँ सूत्र चाहिँ यस्तो छ सो यो यस्तो इमेल चाहिँ कसरी युज गरिन्छ भन्दाखेरि एकदमै सेक्रेट इमेलहरु हैन अलिकति कम्प्लिकेटेड इमेलहरु अलिकति कन्फिडेन्शियल इमेलहरु चाहिँ तपाईले यदि हैन अलिकति कोही सिनियर सबअर्डिनेट अथवा एकदम स्पेशल पर्सनलाई तपाईले जानकारी दिन चाहनुहुन्छ यस्तो कम्युनिकेसन हाम्रो भइराको छ यस्तो प्रोग्राम्सहरु चलिराको छ भन्देखि चाहिँ तपाईले ओला बीसीसी राख्न सक्नुहुन्छ सो दैट 2 मा भएको व्यक्तिलाई पनि थाहा नहोस् सीसी र सीसी मा भएको व्यक्तिलाई पनि थाहा नहोस् तर बीसीसी मा भएको व्यक्तिले चाहिँ कसलाई पठायो 2 मा को छ सीसी मा को छ सबै देख्न पाउँछ तर बीसीसी मा भएको व्यक्तिलाई चाहिँ 2 मा भएको व्यक्तिले र सीसी मा भएको व्यक्तिले देख्न पाउँदैन सो यस्तो खालको फर्मुला छ है त सो आई होप मैले 2 सीसी र बीसीसी को बारेमा क्लियर गरे होला इन केस तपाईलाई अझै केको फोटोजहरु होला मेबी प्रोजेक्टको कुनै रिपोर्टहरु हुन्छ होला हैन अथवा असेक्टहरु जेसुकै पनि हुन सक्छ अट्याचमेन्टमा हैन सो मल्टिपल फाइल दुईटा तीनटा फाइलहरु तपाईले राख्नु भएको छ भन्देखि पनि तपाईले के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो बडी टेक्स्ट कम्प्लिट भइसके पछाडी प्याराग्राफ चेन्ज गरेर तपाईले पोइन्ट वाइज अट्याचमेन्टमा कस्तो कस्तो डकुमेन्टहरु तपाईले राख्नु भएको छ भन्ने कुरा चाहिँ पोइन्ट वाइज लेखिदिनु पर्छ त्यसले गर्दाखेरि चाहिँ रिसिपिएन्टलाई सजिलो हुन्छ तपाईको इमेल पढ्दै गर्दाखेरि इमेल हेर्दै गर्दाखेरि उहाँलाई सजिलो हुन्छ कि ओके अट्याचमेन्टमा फलाना फलाना डकुमेन्टहरु आएको रहेछ हैन भनेर उहाँलाई त्यो इमेल बडी टेक्स्ट पढ्दैखेरि थाहा हुन्छ र उहाँले डाइरेक्ट अट्याचमेन्टमा गएर त्यो डकुमेन्ट्सहरु पाउन सक्नुहुन्छ है त सो यो यति गर्नुभयो भनेदेखि चाहिँ इट सोज यु रियली राइट अ गुड इमेल भन्ने कुरा चाहिँ
इम्प्रेसन पर्न जान्छ, तपाईँलाई राम्रोसँग इमेल लेख्न आउँदो रहेछ भन्ने एउटा इम्प्रेसन पर्न जान्छ है त। सो ओके, केही क्वेसन यदि तपाईँलाई केही क्वेसन मनमा आइरहेको छ भनेदेखि चाहिँ कपीमा टेक्स्टमा लेख्दै गर्नु होला, पछि चाहिँ तपाईँको क्वेरी लिनेछौँ है त। ओके, लेट्स मुभ अहेड। एकदमै इम्पोर्टेन्ट कुरा है। अब हेर्नुहोस्, तपाईले इमेल पाउँदाखेरि, इमेल पाइसके पछाडि यदि तपाईँलाई 2 मा राखिएको छ, यदि तपाईँले रिसिभ गर्नुभएको इमेल 2 मा छ हैन, तपाईले 2 मा राखेर पाउनु भएको छ इमेल, तपाईले आफ्नो इमेल 2 मा देख्नु भएको छ भनेदेखि चाहिँ तपाईले त्यो इमेलको रिप्लाई गर्नुपर्छ। अघि नै पनि मैले भनेको थिएँ। तर यदि सीसी मा हुनुहुन्छ, बीसीसी मा हुनुहुन्छ भनेदेखि डु नट रिप्लाई, जरुरी छैन त्यो इमेलको रिप्लाई गर्न हैन। तर 2 मा हुँदाखेरि चाहिँ सिम्पली तपाईलाई केही पुगेको छैन, त्यो इमेलमा तपाईले खोजेको कुरा पाउनु भएको छैन भने चाहिँ लेख्नुस् हैन। डेफिनेटली तपाईले टेक्स्ट लेखेर सेन्ड गर्नुहोस् हैन। तर यदि ठीक छ तपाईले रिसिभ गर्नुभयो, पुरै कुराहरु पाउनु भएको छ भनेदेखि चाहिँ तपाईले सेन्डरलाई पनि एक्नोलेज गर्नुपर्छ, सेन्डरलाई पनि एउटा जेस्चर थ्यांक यू भन्नुपर्छ हैन। त्यो भएर चाहिँ थ्यांक यू फर द इमेल, आई हेभ रिसिभड योर इमेल, थ्यांक यू हैन। अथवा रिसिभड मात्रै लेखे पनि पुग्छ, रिसिभड एक्नोलेज्ड भनेर चाहिँ एउटा सानो टेक्स्ट राखेर रिप्लाई गरिदिनुस्। तर रिप्लाई अल चाहिँ नगर्नुस्, त्यहाँ मल्टिपल रेसिपिएन्ट हुन सक्छ हैन। तपाईले चाहिँ 2 मा 10 जना हुन सक्छ, सीसी मा 5 जना हुन सक्छ, विशेष तपाईले देख्न पाउनुहुन्न हैन। सो मेबी त्यहाँ मल्टिपल रेसिपिएन्टहरु हुन सक्छ हैन। यदि तपाईले रिप्लाई अल गर्नुभयो भनेदेखि चाहिँ सेन्डर बाहेक पनि जति पनि त्यहाँ मान्छेहरु छ 2 मा र सीसी मा सबैलाई त्यो थ्यांक यू जान्छ, जरुरी छैन हैन जुन हुनको लागि। सो त्यो तपाईको थ्यांक यू भन्ने पार्ट चाहिँ थ्यांक यू फर द इमेल, आई हेभ रिसिभड योर इमेल, रिसिभ एक्नोलेज्ड, यो टेक्स्टहरु चाहिँ तपाईलाई जसले इमेल सेन्ड गरेको नि उले मात्रै पाउनु पर्ने हो नि त। जस्तै मानौ म पनि छु, त्यो तपाईलाई र मलाई 2 जनालाई इमेल सेन्ड गरिएको छ, अनुपमाजीले सेन्ड गर्नु भएको छ हैन। भनेदेखि चाहिँ तपाईले गरेको थ्यांक यू मैले किन पाउने त, मलाई त जरुरी छैन नि तपाईको थ्यांक यू रिसिभ अहिलेको लागि हैन। भनेदेखि तपाईको थ्यांक यू अनुपमाजीलाई मात्रै पाउने भयो। त्यही भएर थ्यांक यू के रे रिप्लाई मात्रै गर्नुस्, रिप्लाई अल नगर्नुस्। दुईटा अप्सन हुन्छ त्यहाँ इमेलमा, रिप्लाई र रिप्लाई अल भनेर। रिप्लाई अल चाहिँ नेभर, कहिले पनि नगर्नुस्, रिप्लाई मात्रै गर्नुस्। तर यदि तपाईलाई केही चित्त बुझेको छ, तपाईलाई केही एड अन गर्नुपर्ने छ त्यो इमेलमा, जुन कुरा चाहिँ सबैलाई थाहा होस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ त्यो केसमा चाहिँ रिप्लाई अल गर्दा हुन्छ है त। ओके, मैले यो रिप्लाईको बारेमा भने। अब अगाडि कुरा गरौँ। अब डुज, what are the major do's while you write an email है त। एउटा कुरा ध्यान दिनुस्, यूज सिरिज अफ इमेल फर द सेम सब्जेक्ट म्याटर। यदि हैन के हुन्छ, इमेल भनेको एउटा कम्युनिकेसन त हो नि हैन। कम्युनिकेसन तपाईले गरिरहनु भएको छ कुनै एउटा टपिकमा, पर्टिकुलर टपिकमा भनेदेखि चाहिँ सिरिज अफ इमेल युज गर्न सक्नुहुन्छ। जस्तै मानौ तपाईले एउटा इमेल रिसिभ गर्नुभयो हैन, कुनै एउटा टपिकमा एउटा प्रोजेक्टकै डिटेल्सहरुको बारेमा के तपाईले रिसिभ गर्नुभयो हैन। सो अब तपाईले त्यहाँ के थप गर्नु पर्यो, ओके यो प्रोजेक्टको रिप्लाईमा रेस्पोन्समा चाहिँ बजेटको पाटो अलिकति मिलेको छैन, बजेट क्लियर भएको छैन, 50,000 को बजेट थियो, 45,000 को डिटेल मात्रै आएको छ, काइन्डली एड अन द 5,000 भनेर तपाईले रिप्लाई गर्नुभयो हैन। भनेदेखि अब त्यही इमेलमा रिप्लाई, नयाँ इमेल लेख्ने होइन, त्यही इमेलमा रिप्लाई गर्नुहोस्। र अब फेरि सेन्डरले पनि सुरुमा इमेल जसले सेन्ड गर्नुभयो उहाँले पनि त्यस पछाडिको इमेलमा नयाँ इमेल ड्राफ्ट नगर्नुहोस्, किनकि त्यही सब्जेक्ट म्याटर हो, फेरि त्यसैलाई रिप्लाई गर्नुहोस्। कन्टिन्यू त्यसमै तपाईँ कम्युनिकेसन गर्दै जानुहोस्। यो एउटा पोइन्ट हो है, किनकि अब फेरि नयाँ इमेल ड्राफ्ट गर्नुभयो भनेदेखि चाहिँ त्यो कम्युनिकेसन कहाँ कहाँ पुग्छ कि भोलि गएर सुरुमा के पठाएको थियो 45,000 को डिटेल कहाँ छ तपाईँले खोज्नुपर्छ, त्यो नहोस्। त्यही भएर एउटा टपिकमा, एउटा सब्जेक्ट म्याटरमा चाहिँ तपाईँले सिरिज अफ इमेल युज गर्नुहोस्, त्यही इमेलमा रिप्लाई गरेर त्यही इमेलमा अगाडि कम्युनिकेसन गर्दै जानुहोस् हैन। सो के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ नयाँ इमेल ड्राफ्ट गर्नु भन्दा नि फरवर्डिङ एउटै इमेल फरवर्ड गरे भने तपाईँलाई टाइम बचाउन सक्छ हैन। एउटा यो कुरा हो। अनि अर्को कुरा चाहिँ ग्रुप इमेल हैन। ग्रुप इमेलको बारेमा पनि मैले पछि आउँछु, एकछिनमा आउँछु। सिग्नेचर पनि बाँकी छ, सिग्नेचरको बारेमा पनि भन्न बाँकी छ, ग्रुप इमेलको बारेमा पनि भन्न बाँकी छ है। सो यदि तपाईँले ग्रुप इमेल युज गर्नुभयो भनेदेखि पनि इट क्यान सेभ अ लट अफ यर टाइम, धेरै समय बचाउँछ ग्रुप इमेल युज गर्यो भनेदेखि चाहिँ हामीले हैन। अनि अर्को कुरा, इमेल लेख्दाखेरि जहिले पनि बडी टेक्स्टमा, स्पेशली यो बडी टेक्स्टमा युज गर्नु होला। इम्पोर्टेन्ट लाइन्सहरु हुन सक्छ कहिलेकाहीँ हैन, इम्पोर्टेन्ट अब मेबी प्रोग्राम्सहरुको डिटेल तपाईले अब आफ्नो मेम्बरहरुलाई प्रोग्राम्सको डिटेल के सेन्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ डेट, भेन्यू, टाइमको बारेमा भन्नु पर्यो। तीनटा कुरा मेजर हो हैन।
सो डेट भेन्यू टाइम होस्, त्यसपछि अरू इम्पोर्टेन्ट केही लाइनहरू छ भनेदेखि केही हाइलाइटहरू छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ के हो भन्दाखेरि बोल्ड गर्न सकिन्छ, इटालिक गर्न सकिन्छ होइन, अलिकति फन्ट बढाएर लेख्न सकिन्छ अथवा कलर डिफ्रेन्ट गर्न सकिन्छ होइन। सो जोस् हाइलाइट हुनु पर्यो होइन। यो इमेलमा पनि बडी टेक्स्टमा पनि तपाईँले केही इम्पोर्टेन्ट लाइन्सहरू केही वर्ड्सहरू त्यस्तो छ भनेदेखि चाहिँ अथवा प्रोग्राम्सको डिटेलहरू केही छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हाइलाइट गरेर लेख्नु होला जहिले पनि। किनकि एउटा नर्मली एउटा सिम्पल एउटा टेक्स्ट तपाईँले ड्राफ्ट गर्नुहुन्छ इमेलमा, सो त्यो ड्राफ्ट अलिकति इमेल 2-3 प्याराग्राफको यदि तपाईँको इमेल छ भनेदेखि चाहिँ त्यो इम्पोर्टेन्ट पार्टहरू छुट्न सक्छ, त्यसलाई नछुटोस्, रिसिभरको आँखा चाहिँ ठ्याक्कै पुगोस् भनेर चाहिँ लेख्न सक्नुहुन्छ। अब अहिले पनि हेर्नुहोस्, अहिले यो स्लाइडमा पनि होइन हाइलाइट द इम्पोर्टेन्ट लाइन्स भनेर मैले के हाइलाइट पहिलो अक्षरमा बोल्ड गरिदिएको छु हेर्नुहोस् त। यसले गर्दाखेरि तपाईँले के देख्नु भएको छ भनेदेखि यति सेतो टेक्स्ट छ होइन, ब्याकग्राउन्डमा ब्लू छ, सो तपाईँले ठ्याक्कै इम्पोर्टेन्ट लाइन्स तपाईँको आँखामा परिरहेको छ नि त। अरू पछाडिको व्हाइट टेक्स्ट भन्दा पनि इम्पोर्टेन्ट लाइन्स र वर्ड्स तपाईँको आँखामा ठ्याक्कै परिरहेको छ। त्यही भएर यसरी इम्पोर्टेन्ट कुरा चाहिँ ठ्याक्कै रिसिभरले चाहिँ देखोस् भनेर चाहिँ यो कुराहरू चाहिँ तपाईँले हाइलाइट गरिदिन सक्नुहुन्छ इमेलको बडी टेक्स्टमा है त। सो अब सिग्नेचर इन एन इमेल भइहाल्यो, चाहिँ म पछि आउँछु भनेकै छु, फेरि पनि रिपिट भएछ यो कुरा चाहिँ यहाँ डुजमा। ओके, सो यो हेर्नुहोस् त, यो एनालाइज गर्नुहोस् त, यो पिक्चर के देख्नुहुन्छ। ओके, लेट्स इन्ट्र्याक्ट। कसैले हेल्प गर्न सक्नुहुन्छ मलाई? के बुझ्नुभयो यो पिक्चर देखेर के बुझ्नुभयो ल भन्नुहोस् त। टिनाजी, would you like to say something? टिनाजी, are you there? Yes sir. ओके, भन्नुहोस् त के देख्नुभयो, के बुझ्नुभयो यो पिक्चरमा तपाईँले? Maybe due to नेटवर्क प्रब्लमहरूले गर्दा चाहिँ हामीले इमेल कहिले काहीँ पठायो भनेर भनिसकेको बेलामा पनि इमेल गएको हुँदैन। यो चाहिँ हाम्रो प्राय एकैचोटि एउटा इमेल एकजनाले सपोज एउटा कलेजमा धेरै सङ्ख्याबाट स्टुडेन्टहरूले इमेल पठाइरहेछ त्यो सेम कलेजमा या सेम इमेलमा भने चाहिँ यो यस्तो प्रब्लमहरू हुन सक्छ मेबी। ओके, थ्याङ्क यू फर रिप्लाई। सो मैले यसमा के देखाउन खोजेको हो भन्दाखेरि मेजरली हामीले एकदमै ढङ्ग पुर्याएर स्यालुटेसनहरू राखेर इमेल स्टार्ट गर्छौँ, ड्राफ्ट गर्छौँ, बडी टेक्स्टहरू पनि राम्रोसँग लेख्छौँ, कन्क्लुजन पनि लेख्छौँ होइन, अनि फाइलहरू अट्याच पनि अट्याचमेन्टको बारेमा डिटेलहरू पनि लेखेको हुन्छ। तर कहिले के हुन्छ भन्दाखेरि फाइलहरू अट्याच गर्नै बिर्सिन्छौँ अथवा अट्याच गरेको फाइल डिफ्रेन्ट अट्याचमेन्ट आइदिन्छ होइन। हामीले ठ्याक्कै कुनै कुराहरू पठाउँदाखेरि डाउनलोड गरेको हुन्छ अथवा चाहिँ हाम्रो जिमेल ड्राइभमा अट्याच गरेको हुन्छ होइन, त्यो कुराहरू अट्याचमेन्ट डिफ्रेन्ट परिदिएको हुन्छ होइन। सो के भयो भन्दाखेरि अब यो चाहिँ एउटा मिम हो होइन, सो मैले कतै देखेको थिएँ यो मिम, त्यही मैले यो तपाईँहरूलाई देखाउन सेयर गर्न चाहेँ। एकदमै राम्रोसँग लेख्नुभयो, सेन्ड पनि गर्नुभयो, तर अट्याच फाइल चाहिँ तपाईँको छुटेको छ, अट्याच नै हुन पाएको छैन, पाएन अट्याचमेन्ट भने तपाईँसँगै रह्यो अट्याचमेन्ट भनेदेखि त्यो इमेल काम लागेन होइन। भन्दाखेरि हामीले चाहिँ क्रस चेक गर्नुपर्छ होइन, बिफोर सेन्डिङ एन इमेल 2 चोटि 3 चोटि रिभ्यू गर्नुपर्छ भन्न खोजेको यो पिक्चर मार्फत चाहिँ होइन। सो अट्याचमेन्ट चाहिँ जसले छुटिरहेको हुन्छ त्यही अट्याचमेन्टलाई चाहिँ दोबारा चेक गर्नुहोस्, राइट अट्याचमेन्ट भएको छ कि छैन। अट्याच तपाईँले गर्नुभएको हुन्छ कहिलेकाहीँ, तर रङ अट्याचमेन्ट पनि भइदिन सक्छ, तर राइट अट्याचमेन्ट पनि भएको छ, त्यो फाइल राइट हो कि होइन भनेर पनि क्रस चेक गर्नु होला। सो बिफोर सेन्डिङ एन इमेल भन्न खोजेको है त। ओके, सो मैले देखेको चाहिँ दिज आर द मेजर मिस्टेक्स विच वी डु वाइल राइटिङ ड्राफ्टिङ एन इमेल अथवा सेन्डिङ एन इमेल। हेर्नुहोस् होइन, अनप्रोफेसनल एड्रेस तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब हामी अलिकति प्रोफेसनली साउन्ड गर्ने प्रोफेसनल अर्गनाइजेसनहरूमा लागिसके पछाडि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो इमेल चाहिँ अलिकति प्रोफेसनल खालको हुनुपर्छ होइन। जस्तै अब पापा कि परी भन्ने खालको अब हामीले देखिरहेको हुन्छौँ नि होइन, अथवा के ABCXYZ बोइज होइन, सो यस्तै केहीहरू इमेलहरू होइन, अथवा चाहिँ के भन्ने अब तपाईँले बुझ्नुभयो नि होइन, अलिकति किङ बोय अथवा चाहिँ किङ अफ द टाउन एसेक्ट्रा एसेक्ट्रा यस्तो @gmail.com यस्तो इमेलहरू नराख्नुहोस् होइन। सो एउटा चाहिँ तपाईँ जेनरली सिम्पली तपाईँको नाम एउटा दुईवटा कुनै नम्बरहरू के राखेर होइन तपाईँले चाहिँ एउटा प्रोफेसनल लुक दिन सक्नुहुन्छ होइन। सब्जेक्ट हामीले छुटाउँछौँ धेरै, सब्जेक्ट चाहिँ छुटाउनै हुँदैन, अनि ब्याड सब्जेक्ट ठ्याक्कै तपाईँले रेलेभेन्ट हुने सब्जेक्टहरू चाहिँ राखेको हुँदैनौँ हामीले, त्यही भएर सब्जेक्टमा चाहिँ ध्यान दिनुहोस्, सब्जेक्ट चाहिँ टु द पोइन्ट हुनुपर्छ होइन, ठ्याक्कै जे छ सब्जेक्ट त्यही राख्नुहोस् होइन। अनि एड्रेसिङहरू इनअप्रोप्रिएट भइदिने, कहिलेकाहीँ हामीले जसलाई इन्टेन्ट गरेको पठाउनलाई उहाँहरूको एड्रेसहरू नमिलिदिने, लेख्दा लेख्दै गल्ती भइदिने होइन, त्यो हुने गर्छ।
अनि इमेल ड्राफ्ट गर्दाखेरि चाहिँ अलि अनावश्यक कुराहरू हैन एउटा पारामा हामीले कम्प्लिट गर्न सक्थ्यौँ भनेदेखि 2-3 प्याराहरू पुग्ने हैन धेरै कुराहरू राख्ने नचाहिने कुराहरू एड हुनु पर्यो त्यो जरुरी छैन। अनि मास इमेल गर्दाखेरि पनि हामीलाई अप्ठ्यारो हुने गर्छ हैन। अब मास इमेल गर्ने तरिका चाहिँ म लास्टमा भन्छु हैन। अहिले मलाई सम्झाउनु होला एकजना कसैले मास इमेल भन्ने मैले लेखिहालेँ। सो मास इमेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै म सेयर गरिहालौँ। तपाईले मानौ 100-150 जना 200 जनालाई इमेल पठाउनु पर्यो। अब यही प्रोग्रामको लागि पनि रजिस्ट्रेसन मेबी 200-300 जनाले गरेको भएदेखि इन केस हैन 300 जना त हामीले मेल पठाउनु पर्ने हुन्थ्यो हैन लिंकहरु सबै पठाउनु पर्ने हुन्थ्यो मास इमेल गर्नु पर्ने हुन्थ्यो हैन। हो त्यो केसमा चाहिँ के हुन सक्छ भन्दाखेरि तपाईले 2 मा त्यस्तो केसमा राख्नु हुँदैन। सबैलाई 2 मा राख्नु हुँदैन। त्यो केसमा के होला भन्दाखेरि एउटा तपाईको आफ्नो क्लबको इमेललाई 2 मा राख्नुस् हैन। अनि त्यो मासमा जति पनि मान्छेहरु हुन्छ सबैलाई बीसीसी मा राख्दिनुस्। त्यसले गर्दाखेरि चाहिँ रिसिभरले अर्को मान्छेलाई देख्न पनि पाउँदैन हैन। अनि सबैले चाहिँ इमेल पनि पाउँछ। त्यो केसमा चाहिँ सजिलो हुन्छ। मास इमेल गर्ने तरिका त्यो हो हैन। 2 मा राखिदैन। मास इमेल गर्दाखेरि कहिले पनि 2 मा राखिदैन, बीसीसी मा राखिन्छ। त्यो सो दैट कि तपाईले सजिलो बनाइदिनु, उहाँले रिप्लाई पनि गर्नु परेन त्यो इमेलको हैन। बीसीसी मा तपाईले राख्दिनु, तपाईले जानकारी दिनुभयो, सेसनको बारेमा जानकारी दिनु थियो तपाईलाई, उहाँले जानकारी पाउनु भयो, द्याट्स इट, सक्यो हैन। यसरी चाहिँ मास इमेल गरिन्छ हैन। एन्सरिङ इन द हिट अफ द मोमेन्ट हैन। अब जनरली हामी चाहिँ अब एकदमै इमेलमा चाहिँ के कुरा आयो तत्काल चाहिँ हैन तात्तातो रिप्लाई गर्ने जे पाते लेखिदिनु गर्छ त्यो गर्नु हुँदैन हैन। अब तपाईले रिप्लाई गर्नु हुँदैन, नो एक्सन हैन। त्यो इमेलको रिप्लाई गर्नु हुँदैन कहिलेकाहीँ, त्यो पनि एउटा मिस्टेक हो हैन। रिप्लाई गर्नुपर्छ। यदि 2 मा आएको छ भने त्यसको त्यो इमेलको रिप्लाई गर्नुपर्छ हैन। अब डबल चेक गरिदैन हैन। एकचोटी सरर लेख्यो हतार भइरा हुन्छ, सेन्ड गरिदियो गइहाल्यो भन्ने हो। अट्याचमेन्ट छुट्ने हैन, ग्रामरहरु मिस्टेक हुने यस्तो प्रब्लमहरु भइराको हुन्छ हैन। सो दिस आर द मेजर मिस्टेक्स व्हिच वी जनरली डु व्हाइल ड्राफ्टिङ एन्ड अथवा राइटिङ एन इमेल है त। सो लेट्स मुभ अहेड, अगाडि बढौं। डोन्ट्स के छ त डोन्ट्स? अब के चाहिँ हामीले ध्यान दिनु पर्छ हैन। अब इमेल लेख्दाखेरि चाहिँ भन्दाखेरि ल हेर्नुस्, नो एक्स्ट्रा टेक्स्ट। इमेल लेख्दाखेरि तपाईले एक्स्ट्रा टेक्स्ट लेख्दै नलेख्नु, सब्जेक्ट म्याटरमा स्पेसिफिक हुनुस् हैन। सब्जेक्ट म्याटर भन्दा त एक शब्द पनि बढी नलेख्नुस् भन्छु म चाहिँ हैन। अनि प्याराग्राफ नलेख्नुस्, लेख्नै पर्यो 2-3-4 लाइन बढीमा लेख्नुस्, लामो नबनाउनुस् हैन। सर्ट प्याराग्राफ युज गर्नुस्, सकेसम्म पोइन्ट युज गर्नुस्, पोइन्टमा लेख्नुस् हैन। अनि ग्रामर पनि तपाईले एकदम चेक गर्नुपर्ने हुन्छ। हुन त अहिले चाहिँ अब अटो करेक्ट पनि हुन्छ होला हैन, धेरै ठाउँमा रातो देखाइदिन्छ यदि ग्रामर मिस्टेक भयो भनेदेखि चाहिँ हैन। सो त्यसरी चाहिँ हेल्प लिन सकिन्छ हैन। अब अहिले ग्रामरली भन्ने एपहरु पनि छ, त्यहाँ पनि हामीले ड्राफ्ट गरेर कपी पेस्ट गर्न सक्छौं हैन। सो मेक श्योर योर ग्रामर इज ओके, करेक्ट ग्रामर हैन। अब जार्गन स्ल्याङ्ग्सहरु पनि युज नगर्ने। अनि इमोजीहरु अब हेर्नु चाहिँ यहाँ सबभन्दा मिस्टेक कहाँ हुन्छ भन्दाखेरि अब हामी त अब च्याटको जमानाको मान्छे छौं हैन। मेसेन्जरमा कति धेरै इमोजीहरु शेयर गरिरहेको छु, व्हाट्सएपमा, वाइबरमा हैन। सो इमेलमा चाहिँ योहरु सबै अभोइड गर्नुस्, नो इमोजीज हैन। इमेलमा जरुरी छैन जार्गन्सहरु, इमोजीजहरु पटक्कै पनि जरुरी छैन, नो, अभोइड इट है त। सो अब अरु ध्यान दिनुपर्ने कुराहरु भनेको चाहिँ अल क्याप्स गरिदिन्छ कहिलेकाहीँ हैन। सो क्याप्स अन गरेर चाहिँ इमेल लेख्नु हुँदैन। जहाँ जरुरी छ त्यहाँ मात्रै क्याप्स युज गर्नुस्, सबै क्याप्स नगर्नुस् हैन। अनि इमेल सेन्ड गर्दाखेरि अक्वर्ड टाइममा सेन्ड नगर्नुस्। हेर्नुस् कहिले आजकल के हुन्छ भन्दाखेरि अलमोस्ट सबैले नै हैन त्यो इमेल चाहिँ मोबाइलमा पनि हामीले लिंक गरेका हुन्छौं। जीमेल एप मार्फत मोबाइलमा पनि हाम्रो इमेलहरु लिंक हुन्छ। त्यही भएर यदि तपाईले अब क्लब मेम्बरहरुलाई पठाइरहनु भएको छ, कम्युनिकेसन एकदम तपाईको फ्रिक्वेन्टली भइरहेको छ, इम्पोर्टेन्ट कुरामा कम्युनिकेट गरिरहनु भएको छ भने द्याट्स फाइन, राति पनि गर्दा भयो हैन। इफ द सेन्डर के रिसिभर इज ओके त्यो पनि ठीक छ हैन। तर यदि तपाईले सिनियरलाई, बसलाई हैन अथवा चाहिँ आफ्नो प्रोफेसरहरुलाई युनिभर्सिटीमा चाहिँ यदि तपाईले चाहिँ इमेल गरिरहनु भएको छ भनेदेखि चाहिँ अफिस आवरमै गर्नुस्, त्यो नै म सल्लाह दिन्छु हैन। अफ आवरमा इमेल नलेख्नुस्, मेक श्योर हैन। यदि तपाईले अब इन्टरनेशनल अब बाहिरी देशमा, अमेरिकामा, कनाडामा अथवा युरोपमा कतैमा सेन्ड गरिरहनु भएको छ भनेदेखि चाहिँ नो देयर अफिस टाइम, उहाँहरुको अफिस टाइम थाहा पाउनुस् हैन। र उहाँहरुको अफिस टाइममा आज नेपालको टाइम अनुसार ठ्याक्कै कति मिल्छ हैन, त्यो हिसाबले चाहिँ उहाँहरुको टाइम हेरेर एनी इमेल पठाउनुस्। अक्वर्ड टाइममा, अफ टाइममा, हलिडेजमा इमेल नगर्नुस्, त्यो राम्रो मानिदैन है त। तर अब इन कन्ट्राडिक्ट तपाईले अब आफ्नो क्लब मेम्बर्सहरुलाई इमेल गरिरहनु भएको छ, कुनै जानकारी दिइरहनु भएको छ, साथीलाई इमेल गरिरहनु भएको छ हैन, अथवा कुनै कोही मान्छेसँग, कोही ठुलै मान्छेसँग पनि तपाईले रेगुलर कम्युनिकेसनमा हुनुहुन्छ भनेदेखि चाहिँ यु क्यान इमेल एनी टाइम, कुनै पनि बेला गर्दा भयो हैन। इफ द रिसिभर इज ओके
बट इन जनरली फर्मल इमेलहरूमा अलिकति हाई लेभलको इमेलहरूमा चाहिँ यो प्रोटोकल अपनाइन्छ है त। अब इन्फर्मेसनहरू ओभरलोड पनि गर्नु हुँदैन भन्न खोजेको अट्याचमेन्टहरूमा चाहिँ जेनरली 3टा भन्दा बढी अट्याचमेन्ट्सहरू नराख्नुहोस् हैन। बरु एउटै तपाईले ड्राइभमा फोल्डर बनाएर त्यो फोल्डरमा एउटा मेजर फोल्डर बनाएर त्यो भित्रहरू अलिकति सामान्य कुराहरू जे छ 4-5 वटा 5-7-8 वटा तपाईको कहिलेकाहीँ डिटेल्सहरू राख्नु पर्ने हुन्छ हैन, छुट्टा छुट्टै फाइल भन्दाखेरि एउटै फोल्डर बनाएर त्यसमा हालेर एउटा मेजर अट्याचमेन्ट राखेर सेन्ड गरिदिनुस् भनेको एउटै इमेलमा 3 वटा भन्दा बढी अट्याचमेन्ट चाहिँ नराख्नुहोस् भन्न खोजेको मैले हैन। मेबी कहिलेकाहीँ 10 वटा प्रोजेक्टको 10 वटा रिपोर्ट तपाईले पठाउनु पर्ने भयो भन्दाखेरि चाहिँ प्रोजेक्ट रिपोर्ट भनेर एउटा मेजर मास्टर फोल्डर बनाउनुस्, त्यो फोल्डरलाई एउटै फोल्डरलाई अट्याचमेन्टमा राख्नुस् र सेन्ड गरिदिनुस् हैन। 10 वटा प्रोजेक्टको डिटेल्स चाहिँ 10 वटा अट्याचमेन्ट भनेर नराख्नुस्, त्यो चाहिँ नगर्नुस्। त्यसरी चाहिँ इन्फर्मेसन ओभरलोड हुन्छ, हेर्नेलाई पनि झ्याउ हुन्छ, त्यो एकदमै खराब देखिन्छ, अलि बढी ओभरलोडेड भएको जस्तो बोल्छ, त्यो नगर्नु होला है त। सो डु नट रिप्लाई अल, अघि नै मैले भनिसकेँ हैन। बी केयरफुल वाइल रिप्लाइङ हैन, मैले यो भनिसकेको छु अघि नै हैन। सो यसलाई फेरि दोहोऱ्याइदिउँ म। सो तपाईले यदि इमेल रिसिभ गर्नु भएको छ भनेदेखि त्यहाँ रिप्लाई र रिप्लाई अल भन्ने एउटा अप्सन हुन्छ, दुईटा अप्सन हुन्छ। सो रिप्लाई अल नगर्नुहोस् इन केस अदरवाइज रिक्वायर्ड। यदि रिक्वायर छ भनेदेखि त्यो रिसिभरहरू 2 मा BCC मा भएको सबै मान्छेहरूलाई तपाईँको फिडब्याक जरुरी छ भनेदेखि चाहिँ रिप्लाई अल गर्दा हुन्छ। यथा तपाईँ चाहनुहुन्छ कि सबैले जानकारी पाओस्, तपाईँको रिप्लाई हेरोस् भन्ने चाहनुहुन्छ भनेदेखि चाहिँ रिप्लाई अल गर्दा हुन्छ। अदरवाइज केसमा चाहिँ यदि सेन्डरले तपाईँको रिप्लाई देखोस् भनेर चाहनुहुन्छ भनेदेखि चाहिँ रिप्लाई मात्रै गर्दा हुन्छ, रिप्लाई अल चाहिँ भुलेर पनि नगर्नु होला हैन। सो अघि नै पनि मैले भनिसकेको छु लास्टको CC मा भएको र BCC मा भएको इमेललाई चाहिँ रिप्लाई गर्नु पर्दैन। यदि तपाईले CC मा रिसिभ गर्नु भएको छ अथवा BCC मा कुनै इमेल रिसिभ गर्नु भएको छ भनेदेखि चाहिँ त्यो इमेलको रिप्लाई गर्न जरुरी छैन है त। ओके, अब चाहिँ अलिकति इम्पोर्टेन्ट कुराहरुतिर लागौँ है त। सो अब सिग्नेचर के हो हैन र ग्रुप इमेल कसरी क्रिएट गरिन्छ, कसैले टाइम बचाउँछ भन्ने कुरा चाहिँ अब हामी थाहा पाउँछौँ है त। सो लेट्स मुभ। म चाहिँ यो शेयरिङ अफ गर्छु है त। ओके, आई होप एभ्रीबडी इज एन्जोइङ। सबैलाई फाइदा नै भइरहेको छ। सो अब चाहिँ म सिग्नेचरको कुरा गर्छु है, इमेलमा कसरी सिग्नेचर राख्ने हैन र तपाईको कसरी चाहिँ ग्रुप इमेल क्रिएट गर्ने भनेर चाहिँ म शेयर गर्छु। ओके, एम आई भिजिबल विथ माई स्क्रिन? मलाई कसैले सहयोग गर्नु होला? यस सर। ओके, थ्याङ्क यू नारायणजी। आई थिङ्क नारायणजी नै हो जस्तो लाग्यो मलाई आवाजले। ओके, अब हेर्नुहोस्, मैले एउटा सामान्य यहाँ यो मेरो पर्सनल इमेल हो। सो यो मेरो प्रोफेसनल इमेल हो हैन, यो कलेजको मेरो इमेल हो। सो यसमा चाहिँ म देखाउँछु। यदि तपाईले सिग्नेचर बनाउन आउँदैन भने त इमेल ड्राफ्ट गर्दाखेरि हैन हामीले चाहिँ एउटा सिग्नेचर युज गर्नुपर्ने हुन्छ हैन। त्यो सिग्नेचर यदि तपाईले युज गर्नुभएको छैन भनेदेखि चाहिँ म शेयर गर्छु है त। हेर्नुहोस्, यसरी मैले यो कम्पोज गरेँ हैन। सो कम्पोज गर्दैखेरि चाहिँ तपाईले देख्न सक्नुहुन्छ, अलिकति म ठुलो बनाइदिन्छु। सो यहाँ हेर्नुहोस् त, मैले यो नयाँ एउटा इमेल लेख्न खोजेँ हैन। सो यहाँ चाहिँ थ्याङ्क यू काइन्ड रिगार्ड्स अनुराग अधिकारी अथवा अरू डिटेल्सहरू मेरो यहाँ छँदैछ हैन। सो यो बाई डिफल्ट आउँछ है। सो यसरी चाहिँ तपाईले एउटा इमेल एउटा सिग्नेचर क्रिएट गर्न सक्नुभयो भनेदेखि चाहिँ यो कुरा तपाईले लेखिरहनु पर्दैन। तपाईले जुन इमेल ड्राफ्ट गर्न खोजे पनि यो बाई डिफल्ट हरेक इमेलमा तल मुनिपट्टि आइदिएको हुन्छ हैन। सो यो कसरी गर्ने भन्ने एउटा क्वेसन थियो साथीको हिजो, त्यही भएर मैले अब यसलाई सम्बोधन गर्छु है त। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईको यो यस्तो स्क्रिन आउँछ हैन। आई थिङ्क मैले चाहिँ यो नर्मलबाट चलाउनु पर्छ होला। ओके, सो यसरी तपाईको जीमेलको यो होम स्क्रिन आउँछ हैन। यहाँ एउटा सेटिङ भन्ने अप्सन हुन्छ, इफ यु आर लुकिङ एट हैन। यो सेटिङ भन्ने अप्सनमा क्लिक गरिदिनुस् हैन। अनि सी अल सेटिङ भन्ने अप्सन आउँछ, सी अल सेटिङमा जानुस्, त्यहाँ क्लिक गर्नुस् हैन। र सेटिङबाट सी अल सेटिङमा गइसके पछाडि अलिकति तल जानुभयो भनेदेखि चाहिँ यहाँ चाहिँ एउटा सिग्नेचर भन्ने एउटा अप्सन हुन्छ कि यहाँ हेर्नुहोस् है, सिग्नेचर अथवा माई सिग्नेचर भनेर यहाँ एउटा अप्सन हुन्छ। सो यहाँतिर हैन तपाईले चाहिँ लेख्न सक्नुहुन्छ के तपाईले लेख्न चाहनुहुन्छ हैन।
थ्याङ्क यू। अब मैले चाहिँ अब मेबी अब यो मैले हटाइदिएँ है त एकछिनको लागि, हेर्नुहोस् है, थ्याङ्क यू काइन्ड रिगार्ड्स भन्ने अप्सन मैले हटाइदिन्छु। ल भनेदेखि अब यति मात्रै आउँछ। मैले यसलाई यदि सेभ गरिदिएँ भनेदेखि होइन, जस्तो मानौँ मैले यसलाई सेभ गरिदिन्छु भनेदेखि चाहिँ अब यति मात्रै आउँछ, अघिको थ्याङ्क यू काइन्ड रिगार्ड्स आउँदैन होइन। अब मैले कम्पोज गर्छु, हेर्नुहोस् है, ल हेर्नुहोस् मैले कम्पोज गरेँ एउटा इमेल होइन। सो बाई डिफल्ट मेरो डिटेल्स के अरे डिफल्ट सिग्नेचर के आयो, अनुराग अधिकारी, चार्टर प्रेसिडेन्ट, रोटरी क्लब हेटौडा, यति इयर, यति जोनल रोटरी रिप्रेजेन्टेटिभ, मेरो फोन नम्बर र मेरो फेसबुकको लिङ्क आयो है त। सो यहाँ थ्याङ्क यू काइन्ड रिगार्ड्स छैन, अथवा चाहिँ यो सबै मैले मेड दिएँ भनेदेखि पनि केही पनि आउँदैन होइन। अब मानव मैले एड गर्नु पर्यो भने फेरि त्यसरी नै सेटिङमा जाने, सी अल सेटिङमा गर्नुहोस्, क्लिक गर्नुहोस् होइन, सिधै तल जानुहोस्, यो सिग्नेचरमा आउनुहोस् होइन, माई सिग्नेचर। अब मैले यहाँ के लेख्छु, थ्याङ्क यू काइन्ड रिगार्ड्स भनेर लेख्छु। अब यसलाई सेभ गरिदिन्छु है त। सेभ चेन्जेस भन्ने एउटा अप्सन हुन्छ तलपट्टि, यो नछुटाउनु होला, फेरि सेभ चेन्ज नगरिकन चाहिँ सेभ हुँदैन है त। सो सेभ चेन्जेसमा मैले गरिदिएँ, लोडिङ भइरहेछ। सो अब सेभ हुन्छ, अब सेभ भयो। अब चाहिँ हेर्नुहोस्, अब मैले कम्पोज गर्दाखेरि चाहिँ आयो होइन। सो सेम तरिका हो है, तपाईँहरूको पनि यही तरिका हुन्छ। इमेलमा होम स्क्रिनमा जानुहोस्, सेटिङमा जाने, सी अल सेटिङमा जाने होइन, र तलपट्टि चाहिँ हामीले सिग्नेचरमा जाने, के लेख्न चाहनुहुन्छ होइन। अब मानौँ अब यो नामहरू लेख्दाखेरि चाहिँ तपाईँले आफ्नो नाम लेख्दाखेरि चाहिँ अलिकति बोल्ड गरिदिँदा हुन्छ है। जेनरली हामीले इमेल ड्राफ्ट गरेर लेख्दाखेरि चाहिँ थ्याङ्क यू भनेर लेख्नै बिर्सिरहेको हुन्छौँ क्या लास्टमा। त्यही भएर सिग्नेचरमा राखिदिनु भयो भने कहिले पनि छुटेन, यो थ्याङ्क यू बाई डिफल्ट आइदिन्छ होइन। अनि काइन्ड रिगार्ड्स अथवा वार्म रिगार्ड्स जे लेखे पनि हुन्छ आफ्नो कन्भिनियन्सले। सो मैले चाहिँ काइन्ड रिगार्ड्स भनेर लेखेको छु। सो यो लेखिदिनु भयो, सिग्नेचरमै लेखिदिनु भयो भनेदेखि चाहिँ कहिले पनि छुटेन होइन त। सो अब यसरी चाहिँ अब तपाईँले टेक्स्ट पनि चेन्ज गर्नु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ होइन, टेक्स्ट चेन्ज गर्न सक्नुहुन्छ। यो तपाईँले चाहिँ अब यो मैले मानौँ योलाई चाहिँ अलिकति ठुलो बनाउन चाहेँ भनेदेखि चाहिँ लार्ज होइन, अथवा चाहिँ नर्मल राखे हुन्छ। सो जेनरली म तपाईँहरूलाई रिक्वेस्ट गरौँ यो टेक्स्ट चाहिँ लार्ज नगर्नु होला, तपाईँको नाम चाहिँ अलिक धेरै ठुलो भद्दा भद्दा हुन्छ, त्यो नगर्नु होला, नर्मल टेक्स्टमै राख्नु होला, द्याट विल बी ओके है त। सो अब यो अरू तल मुनि जे इन्फर्मेसनहरू हुन्छ त्यसको पनि तपाईँले टेक्स्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ होइन। जस्तै मानौँ मैले यसको कलरहरू चेन्ज गर्न सक्छु होइन, यहाँ टेक्स्ट कलर भनेर आउँछ होइन, ब्याकग्राउन्ड कलर, टेक्स्ट कलर जुन तपाईँले राख्न चाहनुहुन्छ त्यही राख्दा हुन्छ। मैले ब्लू राखेको छु होइन। अनि यो सिग्नेचर चाहिँ इन जेनरली होइन, अब यो थ्याङ्क यू काइन्ड रिगार्ड्स भन्ने चाहिँ इमेलकै पार्ट हो होइन, सिग्नेचरको पार्ट होइन। मैले चाहिँ सजिलोको लागि सिग्नेचरमै राखेको छु, नर्मल टेक्स्ट बनाएर होइन, त्यो चाहिँ आफ्नो कन्भिनियन्स पनि हो होइन। तपाईँले होइन म थ्याङ्क यू चाहिँ जहिले पनि सम्झिन्छु, नलेख्दा पनि भयो यहाँ सिग्नेचरमा होइन, काइन्ड रिगार्ड्स पनि म सधैँ सम्झिन्छु, नलेख्दा पनि भयो। तर मैले चाहिँ किन राखेको छु भन्दाखेरि लेख्नै पर्छ हरेक इमेलमा। अब किन सधैँ लेखिराख्नु, सिग्नेचरमा राखिदियो भने बाई डिफल्ट आइपुग्छ भनेर मैले लेखेको आफ्नो कन्भिनियन्सको लागि है। सो अब तपाईँले जेनरली सिग्नेचरमा चाहिँ 4-5 लाइनभन्दा बढी लेख्नु हुँदैन होइन, भद्दा देखिन्छ, त्यो नराम्रो मानिन्छ होइन। त्यही भएर तपाईँले यो ध्यान दिनुहोस्। अब यहाँ मेरो सिग्नेचर पनि तपाईँ हेर्नुहुन्छ भनेदेखि चाहिँ अब काइन्ड रिगार्डसम्म चाहिँ नगर्नु होला होइन, त्यो चाहिँ बडी इमेल बडी टेक्स्टकै पार्ट हुन्छ होइन। सो मेरो नाम भयो, सेन्टर को हो भनेर मैले जनाइदिएको छु होइन। मैले इमेल ड्राफ्ट गर्दाखेरि यतैबाट हेरौँ, कम्पोजबाटै हेरौँ है। सो कम्पोजबाटै हामी हेर्न सक्छौँ। सो यसरी चाहिँ मेरो सिग्नेचर आउँछ। सो यसमा चाहिँ मेरो नाम आउँछ, त्यस पछाडि चाहिँ अब सिन्स यो रोट्र्याकको फोरमको लागि मैले यो इमेल युज गर्छु होइन, त्यो भएको भएर चाहिँ चार्टर प्रेसिडेन्ट भनेर मेरो आउँछ, डिटेल आउँछ रोटरी इयर 2016-17 को भनेर। म जेडआरआर पनि थिएँ 18-19 मा, जेडआरआर जोन 13 भनेर आउँछ, आरआइडी 3292 होइन। अनि मेरो फोन नम्बर, अब मेरो मोबाइल नम्बर पनि सेन्टरलाई जाओस् भनेर मैले मेरो फोन नम्बर पनि राखिदिएको छु। र एउटा फेसबुकको लिङ्क भनेपछि अब सोसियली म फेसबुकमा म एक्टिभ भएको भएर चाहिँ मेरो फेसबुकको लिङ्क पनि सेन्डरलाई थाहा होस् भनेर म चाहन्छु, त्यही भएर चाहिँ मैले फेसबुकको लिङ्क पनि राखिदिएको छु होइन। सो यदि तपाईँ चाहनुहुन्न मेरो फेसबुक अथवा सोसियल मिडियाको मेरो लिङ्क अरूलाई जाओस् भने तपाईँले नराख्नु पनि सक्नुहुन्छ, त्यो तपाईँको कुरो भयो होइन। सो जेनरली 1, 2, 3, 4, 5 भनेपछि 5वटा लाइनमा मैले आफ्नो सिग्नेचर कन्क्लुड गरेको छु होइन। सो यसरी चाहिँ तपाईँले सिग्नेचरलाई चाहिँ कन्क्लुड गर्न सक्नुहुन्छ। 5 लाइनभन्दा बढी चाहिँ नराख्नु होला, जेनरली 4 अथवा 5 इज ओके है त। त्योभन्दा बढी राख्यो भने चाहिँ भद्दा हुन्छ। अब एउटा कुरा मैले थप गर्न चाहेँ। सो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो अर्गनाइजेसनहरूको केही फोटोग्राफहरू, केही लोगोहरू पनि हामीले राखेको देखिरहेको हुन्छ, सिग्नेचरमा आइरहेको हुन्छ। सो त्यसलाई कसरी राख्ने भन्ने पनि एउटा अप्सन हुन्छ है। ल हेर्नुहोस्, अब यसरी सिग्नेचरमा आएर तपाईँले आफ्नो लेख्नुभयो, सिग्नेचर लेख्नुभयो होइन, सबै कुराहरू एड अन गर्नुभयो होइन।
त्यस पछाडि चाहिँ अब यहाँ एउटा यो इमेज इन्सर्ट इमेज भन्ने अप्सन आउँछ हैन, यो देखिरहनु भएको छ होला। सो इन्सर्ट इमेजमा क्लिक गर्नुभयो भनेदेखि चाहिँ यो अपलोड भन्ने एउटा अप्सन हुन्छ। अपलोडबाट चाहिँ सिलेक्ट अ फाइल भनेर हुन्छ। सो मानिलौ म चाहिँ आफ्नो क्लबको लोगो अपलोड गर्न त्यो राख्न चाहन्छु भनेदेखि चाहिँ मैले आफ्नो क्लबको यो लोगो अपलोड गर्छु है त। हेर्नुहोस् तपाईले देख्न सक्नुहुन्छ आइपुगिसकेको छ हैन, तल माथि पो आएछ। ओके, म यसलाई तल ड्र्याग गर्छु। पहिला सुरुमा यसलाई मिडियम साइजमा राखेँ। सो यसलाई चाहिँ म यसलाई ड्र्याग गरेर तल लिएर आउँछु है त। ओके, सो यति गरिसके पछाडि चाहिँ यो तल आइपुग्छ। ल हेर्न सक्नुहुन्छ हैन। सो यो क्लबको लाज राख्न चाहनुहुन्छ ठुलो हुन्छ, लाज धेरै भद्दा हुन्छ, तर मिडियम नै राख्नु होला हैन। र अब यसलाई मैले माथि आइरहेको हुन्छ, यो त्यसलाई ड्र्याग गरेर तल ल्याउन सकिन्छ। सिम्पली सजिलो कुरा हो यो। अब यसलाई मैले सेभ गरिदिन्छु। अब सेभ गरिसके पछाडि अब म कम्पोज गर्छु। अब मेरो सिग्नेचर हेरौँ है त। सो यदि अब तपाईँ अब ओके, सो यो हेर्न सक्नुहुन्छ हैन। अब मैले भर्खरै कम्पोज गरेँ एउटा इमेल, कम्पोजमा क्लिक गरेँ। अब यहाँ तपाईले अघि यो कुराहरू थियो, यो क्लबको मेरो लोगो थिएन, यो फोटोग्राफ हैन एउटा इमेज काइन्ड अफ हो, यो थिएन र अहिले आयो भन्दाखेरि चाहिँ यसरी चाहिँ हामीले इमेजहरू पनि इन्सर्ट गर्न सक्छौं है त सिग्नेचरमा, डिजिटल सिग्नेचरमा हैन। सो सिम्पल छ। सेटिङमा जाने हैन, सेटिङमा जाने सी अल सेटिङ भन्ने अप्सन हुन्छ, त्यहाँ क्लिक गर्ने र तल चाहिँ डिजिटल सिग्नेचर भन्ने एउटा अप्सनमा हामीले आफूले चाहेको टेक्स्टहरू लेखेर हैन, यहाँ डिजिटल सिग्नेचर भन्ने हुन्छ, माई सिग्नेचर भन्ने। सो यहाँ चाहिँ आफ्नो टेक्स्टहरू लेखेर इमेजहरू केही छ भने त्यसलाई राखेर हामीले चाहिँ आफ्नो एउटा डिजिटल सिग्नेचर बनाउन सक्छौं है त। सो यो पाटो भयो डिजिटल सिग्नेचरको है त। अब चाहिँ ग्रुप इमेल तर्फ लागौं हैन। के हुन्छ भनेदेखि हामीले कहिलेकाहीँ मानौ अब क्लबकै कुरा गरौँ, क्लब लेभलमै तपाईँ यदि सेक्रेटरी हुनुहुन्छ, क्लब सर्भिस डिरेक्टर, प्रोफेसर सर्भिस डिरेक्टर हुनुहुन्छ भनेदेखि चाहिँ तपाईले आफ्नो सबै क्लब मेम्बर्सहरूलाई चाहिँ इमेल पठाउनु पर्ने हुन सक्छ हैन। कुनै कार्यक्रमको जानकारी दिनको लागि होस् अथवा कुनै कार्यक्रमको रिपोर्ट पठाउनको लागि होस् हैन, जेसुकैको लागि होस् तपाईले चाहिँ इमेल लेख्नु पर्ने हुन सक्छ। सो अब मानिलिउँ तपाईको क्लबमा 50 जना हुनुहुन्छ, 60 जना हुनुहुन्छ भनेदेखि चाहिँ अब मे फ्रिक्वेन्टली तपाईले इमेल लेखिरहनु पर्ने हुन्छ भनेदेखि चाहिँ अब 50 जनालाई एभ्री टाइम 50 जनाको इमेल टाइप गरिरहनु पर्ने झन्झट हो। त्यो भनेको एकदम ठुलो झन्झट हो हैन। सो के गर्नुहुन्छ भनेदेखि तपाईले एउटा ग्रुप बनाउनुहुन्छ, त्यो ग्रुपमा 50 जनालाई इन्क्लुड गर्नुहुन्छ तपाईको क्लब मेम्बर्सहरू, र त्यो सबैलाई चाहिँ एउटा ग्रुप इमेलमा एउटा हैन लेभल भनिन्छ, एउटा लेभलमा एड गर्नुहुन्छ र त्यो लेभलको नाम तपाईले कुनै दिनुहुन्छ लेभलको नाम र कम्पोज गरेर चाहिँ यसरी कम्पोज गरेर त्यो लेभलको नाम मात्रै टाइप गर्नुभयो भनेदेखि पनि त्यो लेभलमा त्यो ग्रुपमा भएको जतिजना छ सबैजना आफै त्यो 2 मा आइपुग्छ अथवा BCC मा आइपुग्छ, CC मा आइपुग्छ, जेमा तपाईले राख्न चाहनुहुन्छ हैन। सो तपाईले 60 जनाको इमेल टाइप गरिरहनु नै पर्दैन। सो इट सेभ्स अ लट अफ टाइम। जस्ट इमेजिन 2-4 वटा टेक्स्ट टाइप गरेर 60 जनाको इमेल एकैचोटी आयो भनेदेखि इट क्यान सेभ मेबी 1 आवर अफ योर टाइम हैन। सो त्यो कारणले गर्दाखेरि ग्रुप इमेल एकदमै धेरै एफिसिएन्ट, एकदम इफेक्टिभ हुन्छ है त। सो लेट्स नो कसरी ग्रुप इमेल बनाउने भन्ने कुरा है त। सो यदि तपाईले यदि इमेल यसरी यो होम स्क्रिन तपाईले लिएर आउन सक्नुहुन्छ, सुरुमा यसरी नै आउँछ होम स्क्रिन हैन। सो अनि यहाँ चाहिँ तपाईले एउटा यो 9 वटा डट आफ्नो राइट ह्यान्ड पट्टि माथिपट्टि राइट ह्यान्डको माथिपट्टि देख्न सक्नुहुन्छ हैन, गुगल एप्स भनेर त्यहाँ क्लिक गर्नुस् र त्यहाँबाट चाहिँ कन्ट्याक्ट भन्ने एउटा अप्सन हुन्छ, यो कन्ट्याक्टमा जानुस्, कन्ट्याक्टमा क्लिक गर्नुस्, खुलिरहेछ। सो यसरी चाहिँ तपाईको कन्ट्याक्टहरु आउँछ हैन। अब मैले चाहिँ अब आफ्नो मोबाइलको कन्ट्याक्टहरु पनि गुगलमा अपलोड गरेको छु, त्यही भएर फोन नम्बर्सहरु पनि सबैको आइरहेछ, प्लिज इग्नोर इट। सो अब तपाईले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अब लेभल क्रिएट गर्न सक्नुहुन्छ है, लेभल क्रिएट गर्नुस्। ल मानलिउ अब तपाईले यहाँ एउटा यता हेर्नुस् त, यता हाम्रो लेफ्ट ह्यान्ड पट्टि हैन क्रिएट लेभल भनेर यहाँ अप्सन हुन्छ हैन। लेभल्स पहिला सुरु यसरी आउँछ, लेभल्स भन्ने एउटा अप्सन आउँछ, त्यो लेभल्स भन्नेमा क्लिक गर्नुस्। त्यस पछाडि चाहिँ क्रिएट लेभल भनेर अप्सन आउँछ है। जस्तै मानिलिउ जोन 13 को यहाँ मेरो रहेछ, जस्ट इक्जाम्पल दिइरहेको छु म हैन। जोन 13 आइपीपी प्रेसिडेन्टहरु भनेर मैले राखेको है। सो म ZRR हुँदाखेरि मैले चाहिँ फ्रिक्वेन्टली इमेल पठाइरहनु पर्थ्यो कि मेरो जोनको जति पनि प्रेसिडेन्टहरु हुनुहुन्थ्यो अथवा सेक्रेटरीहरु हुनुहुन्थ्यो, क्लब सेक्रेटरीहरु अथवा चाहिँ आइपीपीहरु जो इम्पोर्टेन्ट पर्सनहरु हुनुहुन्थ्यो, उहाँहरुलाई मैले इमेल पठाइरहनु पर्ने हुन्थ्यो। त्यो भएर चाहिँ मैले के गरेको थिएँ भन्दाखेरि हाम्रो जोन 13 को चाहिँ ग्रुप इमेल बनाएको थिएँ कि
अब हरेकपट्टिको उहाँहरूलाई इमेल पठाइरहनु पर्ने हुन्छ। तर मैले चाहिँ अब सबैको इमेल टाइप गरिनु पर्दा हाम्रो एउटा ग्रुप इमेल बनाऊ, मलाई सजिलो हुन्छ कन्भिनियन्टको लागि मैले ग्रुप इमेल बनाएको थिएँ हैन। सो अब तपाईहरु पनि बनाउन सक्नुहुन्छ है। सो के गर्ने त भन्दाखेरि मैले यसलाई बन्द गरेँ। सो एउटा क्रिएट न्यू लेबलमा क्लिक गर्नुस् हैन। अब यहाँ क्रिएट लेबलको नाम तपाईले दिन सक्नुहुन्छ। ल मानिलिउँ रोट्र्याक सर्कल, रोट्र्याक CIRCLE सर्कल। ओके मैले यो जस्ट एउटा डमी क्रिएट गरेको है त। सो रोट्र्याक सर्कल भनेर एउटा मैले लेबल क्रिएट गर्छु, मैले सेभ गरेर दिन्छु है त। यहाँ हेर्नुस्, ल हेर्नुस् यता रोट्र्याक सर्कल भनेर यतापट्टि आइसकेको छ, मेरो कर्सर हेर्नु होला। सो रोट्र्याक सर्कल भनेर एउटा भर्खरै मैले एउटा लेबल क्रिएट गरेँ। अब मैले यहाँ मैले टच गरेँ भनेदेखि चाहिँ यहाँ छैन, एउटा पनि कन्ट्याक्ट छैन हैन। सो ओके अब मैले के गर्छु भन्दाखेरि क्रिएट कन्ट्याक्ट गर्ने गर्छु। यहाँ माथि अप्सन हुनुहुन्छ प्लस भनेर एउटा अप्सन छ हैन, एड न्यू कन्ट्याक्ट भनेर। सो यहाँ म क्लिक गर्छु र क्रिएट मल्टिपल कन्ट्याक्ट भनेर भन्छु है त। सो अब अहिले भर्खरै म एउटा ग्रुप इमेल क्रिएट गर्छु है। सो मलाई सबैले हेल्प गर्नुहोस् त, एक एकजनाले आफ्नो इमेल भन्नुहोस् त, म तपाईलाई यो यसमा एड गर्दै जान्छु। सो के नारायणजी तपाईको इमेल के छ भन्नुहोस् त एकचोटि। त नारायण नेउपाने 1998 NARAYAN नारायण NEUPAN नेउपाने 1998 @gmail हो। हजुर सुरुमा TH द छैन। ओके द छ हजुर TH द। ओके द नारायण नेउपाने 1998 @gmail.com है त। ल अब अर्को एकजना साथीले भन्नुहोस् त। सलोनी कर्मचार्य 231 @gmail.com। हैन तपाईको स्पेलिङ भन्नुस् है। SALONI अनि KARMACHRY हजुर 231 @gmail.com। gmail.com। ओके अनुपमा जी हजुरको भन्नुस् त। THIBI अनुपमा 11 ANUPAMA अनुपमा 11 @gmail। ओके सुमन वाइबाजी हजुरको भन्नुस् त लास्ट। TAMANG तामाङ XUN ओके XUM @gmail.com है त। सो ओके अब मैले के गर्छु भन्दाखेरि अब मैले मानिलिउँ मैले एउटा सर्कल क्रिएट गर्न खोजिरहेको छु भन्दाखेरि यसरी नै तपाईले हैन जति पनि तपाईको क्लब मेम्बर्सहरु हुनुहुन्छ सबैको कन्ट्याक्टहरु तपाईलाई इमेलहरु यहाँ लेख्दै जानुस् हैन। अब मैले यसरी 3 जनाको लेख्न भ्याए 3-4 जनाको। सो यसरी तपाईले 40 जनाको लेख्न भ्याउनुहुन्छ, लेख्न सक्नुहुन्छ हैन। सो अब एउटा त्यो जुन लेभल तपाईले राख्न चाहनु भएको छ त्यो लेभलमा क्लिक गरिदिनुस्, माथि आएको हुन्छ। ल हेर्नुस् सबैको इमेल आइपुग्यो हैन। अब तपाईले क्रिएट गरिदिनुस्। क्रिएट गर्नेबित्तिकै हेर्नुस् त हेर्नुस् 4 जनाको इमेल आयो कि आएन, लेभलमा आइपुग्यो हैन। भन्दाखेरि चाहिँ अब यसरी मानिलिउँ एकछिनको लागि मैले डमी 4 जनाको इमेलहरु लेखेँ हैन। सो अब एकछिनको लागि मैले मानौ 40 जनाको इमेल एड गरे यसमा हैन। अब अहिले समय अभाव छ गर्न भ्याइदैन होला। सो तेरा 40 जनाको इमेल मैले एड गरे हैन। अब के गर्छु भन्दाखेरि हाम्रो लेभलको नाम के छ हेर्नुस् त रोट्र्याक सर्कल छ हैन। अब मैले उहाँहरु 4 जनालाई ग्रुप इमेल पठाउनु पर्यो। अब कति सजिलो हुन्छ भन्ने कुरा हेर्नुस् है। अब मैले लेभल क्रिएट गरिसके, आफुलाई जति जना चाहिएको सबैलाई त्यो लेभलमा एड पनि गरिसके। अब म के गर्छु अब कम्पोज गर्छु एउटा इमेल हैन। अहिले डिजिटल सिग्नेचर आइसक्यो। अब मैले के गर्छु भन्दाखेरि 2 मा मैले रोट्र्याक सर्कल लेख्छु ROTARACT रोट्र्याक सर्कल। ल हेर्नुस् यहाँ तल आइसक्यो रोट्र्याक सर्कल भन्ने आइसक्यो हैन। हो हेर्नुस् अब मैले यो रोट्र्याक सर्कल थिच्ने बित्तिकै 4 जनाको इमेल आइपुगिसके माथि हेर्नुस् त। मैले सलोनी जी को इमेल लेखेको छैन अहिले हैन। हाम्रो चाहिँ सुमन वाइबाजीको इमेल पनि टाइप गरेको छैन, नारायण जी को इमेल पनि टाइप गरेको छैन, अनुपमा जी को टाइप पनि गरेको छैन। तर उहाँहरुको इमेल चाहिँ एउटा कुनै पर्टिकुलर ग्रुपमा छ। तर मैले ग्रुपको नाम टाइप गर्ने बित्तिकै सबै जनाको इमेल आइपुग्यो। अनि मानिलिउँ हाम्रो ग्रुपमा 40 जना छ भनेदेखि चाहिँ त्यो मात्र ग्रुपको नाम टाइप गर्ने बित्तिकै 40 जनाको इमेल आइपुग्ने रहेछ नि त। अनि कति धेरै टाइम सेभ हुने रहेछ। 40 जनाको इमेल टाइप गर्न त हामीलाई झन्डै 1 घण्टा लाग्छ होला। 1 घण्टा हाम्रो सेभ हुने भयो हैन। सो यसरी चाहिँ हामीले ग्रुप बनाएर चाहिँ अब सब्जेक्ट लेख्नुस् के छ हाम्रो सब्जेक्ट हैन। अबाउट
द सेसन भनौँ हैन, जेसुकै राख्न सक्नुहुन्छ। अब आफ्नो बडी टेक्स्ट लेख्नुहोस् हैन, जे लेख्नुहुन्छ त्यो लेख्नुहोस् हैन। डियर फ्रेन्ड्स हैन, डमी इमेल हैन, थ्याङ्क यू भनेर भन्दै मैले। अब मैले यो सेन्ड गरिदिएँ भनेदेखि नि हैन, अब मैले यो सेन्ड गरेँ भनेदेखि चाहिँ अब सबै साथीहरूलाई चारैजनालाई एकैचोटि इमेल जान्छ हैन। अब म यो सेन्ड चाहिँ गर्दिनँ है, यो सेन्ड गरेर हेर्ने कि ओके मैले सेन्ड गरिदिन्छु है त। यो जस्ट हजुरलाई आइपुग्छ एउटा इमेल अनुराग अधिकारीबाट, चेक गर्नु होला है त। भनेदेखि चाहिँ इट मेक्स लाइफ लट मोर इजियर के, एकदमै धेरै इजी बनाइदिन्छ। अब मानौ कन्ट्याक्टमा कोही हुनुहुन्छ है त, अब अर्को इक्जाम्पल हेरौँ है, यहाँ हेर्नुहोस् अब लेभल क्रिएट गर्ने हैन। तपाईँको कन्ट्याक्टमा एड गर्नु भएको छ तपाईँले भनेदेखि हैन, अब के गर्न सक्नुहुन्छ उहाँहरूलाई पनि छुट्टै लेभलमा तपाईँले एड अन गर्न सक्नुहुन्छ। जस्तै मानिलिउ अब यहाँ चौधरी विवेक भन्ने कोही मेरो एकजना साथी हुनुहुन्छ हैन, सो उहाँलाई मैले एड गर्न चाहेँ भनेदेखि चाहिँ यहाँ हेर्नुहोस् त तीनटा थोप्ला भन्ने एउटा लास्टमा अप्सन हुन्छ हैन। सो मोर एक्सन भन्ने हुन्छ, तीनटा थोप्लामा क्लिक गर्ने बित्तिकै हैन कुन लेभलमा एड गर्ने हैन। अब मेरो चाहिँ कतिवटा छ नि एचएसएम स्टुडेन्ट ग्रुप भनेर एउटा मैले इमेल ग्रुप छ, रोटरी सर्कल छ, रोटरी छ र जोन 13 भन्ने मेरो लेभल रहेछ हैन, 4वटा मेरो ग्रुप रहेछ। अब चौधरी विवेकलाई चाहिँ मैले कुनमा एड गर्न चाहेँ त भन्दाखेरि मैले रोटरी सर्कल अघि भर्खर हाम्रो जुन सर्कल एड गरेको थिएँ मैले त्यसमा एड गर्न चाहेँ, त्यहाँ क्लिक गरिदिन्छु हैन। यसबाट हटाइदिएँ मैले, रोटरी सर्कलमा मैले एड गरिदिएँ हैन। भनेदेखि ऊ अब रोटरी सर्कलमा मेरो एड भइसक्यो हेर्नुहोस् हैन। चौधरी विवेक भनेको छु मैले, हेर्नुहोस् अब रोटरी सर्कलमा जाउँ हेर्नुहोस् है, ल हेर्नुहोस् अघि भर्खरै मैले एड गरेको चौधरी विवेक यो मेरो रोटरी सर्कलमा एड भइसक्यो हैन। सो यसरी चाहिँ तपाईँले कन्ट्याक्ट मार्फत पनि कन्ट्र्याक्टबाट पनि तपाईँले डाइरेक्टली कुनै पनि लेभलमा आफ्नो एउटा लेभल क्रिएट गर्ने अनि त्यो लेभलमा तपाईँले एड गर्न सक्नुहुन्छ। जस्तै मानौ आकाश भट्टराईलाई मैले एड गर्न चाहेँ मेरो कन्ट्याक्टबाट भनेदेखि फेरि ती तीनटा थोप्लामा जाने हैन, रोटरी सर्कलमा क्लिक गरिदिने अनि त्यहाँ चाहिँ ऊ एड हुन्छ हैन। हेरौँ फेरि रोटरीमा जाउँ, रोटरी सर्कलमा हेरौँ आकाश भट्टराई एड भइसक्यो भनेदेखि अघि 4 जना थियौँ, अघि मैले चौधरी विवेकलाई एड गरेँ, अब फेरि आकाश भट्टराईलाई पनि एड गरेँ भन्दाखेरि अब 6 जना भयो मेरो रोटरी सर्कलमा हैन। सो अब मैले उहाँहरूलाई एकैचोटि इमेल पठाउनु पर्दाखेरि 6 जनाको इमेल टाइप गर्नु पर्दैन। सो इट मेक्स माई लाइफ इजियर हैन। सो यो कुराहरू मैले सेयर गरेँ है त। ओके लेट्स कम ब्याक टु द स्लाइड। कुराहरू मैले सेयर गरेँ, अब स्लाइडतिर आऊँ। कसैलाई केही कन्फ्युजन छ, के प्रब्लम भइरहेको छ भनेदेखि चाहिँ हामी क्वेसन आन्सरमा तपाईँहरूको क्वेरी लिनेछौँ है त। सो अब सकिने लाग्यो, अब धेरै बेर छैन, एकैछिनमा हामी सक्छौँ। मेरो स्क्रिन भिजिबल छ? Yes sir, you are visible. Thank you. So मैले अहिले भर्खरै सिग्नेचरको बारेमा हैन, इमेलमा कसरी सिग्नेचर राखिन्छ भन्ने कुराहरू र ग्रुप इमेलको बारेमा कुरा गरेँ हैन। सो अब मेरो लास्ट टिप्स के हुन्छ हजुरलाई भन्दाखेरि चाहिँ इमेल भन्ने कुरा एउटा टेक्निकल कुरा हो हैन। जति धेरै प्र्याक्टिस गर्यो त्यति धेरै सजिलो, त्यति धेरै राम्रो हो हैन। सो किप इट सिम्पल हैन, जति सक्यो त्यति सिम्पल राख्नुहोस् इमेललाई। सब्जेक्टमा 2 मा बीसीसी मा सीसी मा ध्यान दिनुहोस् हैन, सैल्युटेसनमा ध्यान दिनुहोस्, बडी टेक्स्टमा ध्यान दिनुहोस्, सब्जेक्ट लेख्नुहोस् सब्जेक्टमा ध्यान दिनुहोस् हैन, अनि कन्क्लुजनमा ध्यान दिनुहोस्, अट्याचमेन्टहरुमा ध्यान दिनुहोस् हैन, र बडी टेक्स्ट जुन हुन्छ सब्जेक्ट म्याटर जुन हुन्छ त्यसमा चाहिँ प्ले गर्नुहोस् हैन। बडी टेक्स्टहरु नराख्नु, अनावश्यक टेक्स्टहरु नराख्नु, सकेसम्म पोइन्ट वाइज लेख्नुहोस् इमेल हैन। अनि अब इम्पोर्टेन्ट कुराहरु हाइलाइट गर्नुहोस् र सकेसम्म वर्ड्सहरु सिम्पल राख्नुहोस् हैन, ग्रामेटिकल एररहरु नगर्नुहोस् हैन। किनकि जति सिम्पल राख्नु भयो त्यति धेरै सोफिस्टिकेटेड तपाईको इमेल तपाई हो भन्ने जनाउँछ हैन। द मोर सिम्पल यु आर द मोर सोफिस्टिकेटेड यु बिकम है त। ओके अब यहाँहरुको केही क्वेशन छ भन्देखि चाहिँ क्वेशनहरु गर्न सक्नुहुन्छ है त। त्यसपछि हामी एउटा सानो एउटा किन गेम छ त्यो गेम खेलौँला। हुन्छ अब क्वेशन आन्सर हामी लिन्छौँ है तपाईहरुको। I have a question. हजुर मैले स्क्रिन शेयरिङ स्टप गरेँ। हजुर भन्नुस् त म्याम। एउटै इमेलमा चाहिँ सीसी र बीसीसी भनेर राख्न मिल्छ? मिल्छ। जस्तै मानौ एउटा तपाईले इमेल ड्राफ्ट गर्नुभयो हैन, त्यो इमेलमा तपाईले एउटै पर्सनलाई चाहिँ राख्न मिलेन हैन। जस्तै मानौ तपाईले मलाई इमेल एउटा लेखिरहनु भएको छ भन्देखि हैन, अब मलाई तपाईले 2 मा र सीसी मा बीसी मा राख्न मिलेन हैन।
तर अब मलाई इमेल लेखिरहनु भएको छ भनेदेखि तपाईले आफ्नो अरु क्लब मेम्बरहरुलाई सीसीमा अथवा बीसीमा राख्न चाहिँ पाउनु भयो, त्यो चाहिँ सकियो। ए ओके, हुन्छ। अरु केही क्वेशन? हेलो सर। हजुर हजुर सर, भिडियोमा आउन मिल्छ हजुर? जस्ट टु नो यु, हजुरको फेस पनि हेरौँ भनेर है, इन्टरेक्सन। ए सर, यो ल्यापटपमा मिल्दैन सर यो भिडियो अन गर्न। ए फाइन फाइन, थ्यांक यू केही भएन। हुन्छ, कन्टिन्यू विथ द क्वेशन। अघि हजुरले एट्याच फाइल वाला भन्दै हुनुहुन्थ्यो नि त्यो मिस्टेक्समा। हजुर हजुर हो, त्यस्तो मेरो धेरै पटक भइसकेको छ के। एक्ज्याक्टली, हजुर। अनि अब हामीले प्रोफेसनली डिल गर्दाखेरि त्यो यसलाई चाहिँ एपोलोजी मेल लेख्दा चाहिँ कसरी लेख्दा ठिक होला यसो टिप्स? हो एक्ज्याक्टली हो। यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईले चाहिँ एपोलोजी मेल लेख्नुपर्ने हुन्छ हैन। सो एउटा फेरि नयाँ एउटा इमेल ड्राफ्ट गर्नुहोस् हैन, अथवा चाहिँ त्यही सिरिजमै अथवा जुन इमेल तपाईले पठाउनु भएको त्यहाँ अट्याचमेन्ट छुटेको हुन सक्छ हैन, त्यो छुटेको इमेलमै तपाईले फेरि रिप्लाई गर्नुहोस्, त्यही इमेलमा रिप्लाई गर्नुहोस्। नयाँ इमेल ड्राफ्ट गर्नु भन्दा पनि त्यसैमा रिप्लाई गर्दा राम्रो हैन। कन्टिन्यू त्यही इमेलमा हेर्छ त्यो रिसिभरले हैन। अनि त्यहाँ के लेख्नुहोस् भन्दाखेरि चाहिँ एपोलोजी भनेर लेख्नुहोस्। अनि अघिल्लो इमेलमा चाहिँ मैले चाहिँ यो फाइलहरु अट्याच गर्न भुलेछु, छुटेछ, मेरो मिस्टेक भएछ, आफ्नो मिस्टेक एक्सेप्ट गर्नुहोस् हैन। अनि त्यस पछाडी चाहिँ त्यो छुटेको अट्याचमेन्टहरु चाहिँ मैले यो इमेलमा फेरि अट्याच गरेर सेन्ड गरिरहेको छु, काइन्डली रिसिभ गरेर मलाई रिप्लाई गर्नु होला भनेर एउटा जेस्चर देखाउन सक्नुहुन्छ है त। जति सक्यो त्यति काइन्ड हुनु पर्यो है समीप जी। हस्, थ्यांक यू, वेलकम। अरु केही छ साथीहरुको क्वेशन्स? केही? आई होप इन्ट्रेस्टिङ भइरहेको छ है। कहिलेकाहीँ चाहिँ हामीहरुको एउटा मेल आउँछ नि, अनि त्यसपछि यु क्यानट रिप्लाई टु दिस इमेल भनेर, सो व्हाट डज दैट मीन? ओ, त्यो भनेको चाहिँ त्यो कहिलेकाहीँ मलाई नै आइरहेको हुन्छ त्यस्तो इमेलहरु हैन। सो त्यो के हो भन्दाखेरि सेन्डरले चाहिँ त्यो अटोमेटिक जेनेरेटेड इमेल हो हैन, अटो जेनेरेटेड इमेलहरु हुन्छ त्यस्तो चाहिँ हैन। त्यो सिस्टमबाट पठाइएको हुन्छ, कुनै पनि अर्गनाइजेसनको कुनै पनि कम्पनीको हैन, प्रमोसनको लागि। अघि जना साथीले भन्नुभएको थियो नि हाम्रो पवन पाठकजीले, यदि पवन पाठकजी यहाँ हुनुहुन्छ भनेदेखि चाहिँ हैन त्यो प्रमोसनल इमेलहरु कुनै जानकारी, जस्तै मानिलियो एनसेलबाट कुनै अफर्सहरुको इमेलहरु आइरा हुन्छ हैन मलाई, अनि अरु कम्पनीहरुबाट पनि उहाँहरुको नयाँ नयाँ प्रोडक्टहरु लन्च भइरा हुन्छ हैन, त्यो प्रोडक्टहरुको बारेमा इमेलहरु आइरा हुन्छ, उहाँको सिस्टमबाटै त्यो जेनेरेट हुन्छ के। तपाईको इमेल चाहिँ उहाँको सिस्टममा गएर बसेको हुन्छ, अनि त्यो सिस्टमबाटै तपाईहरुलाई चाहिँ इमेल आउँछ हैन, अथवा मलाई जसलाई पनि इमेल आउँछ। त्यो भनेको चाहिँ दे जस्ट वान्ट यु टु नो अबाउट देयर नयाँ प्रोडक्ट एन्ड नयाँ हैन डिटेल्स हैन। यु क्यानट रिप्लाई टु द्याट मेल, किनकि त्यो अटो जेनेरेटेड सिस्टमबाट जेनेरेटेड इमेल हो। त्यो इमेलको मनसाय उद्देश्य चाहिँ के हो त भन्दाखेरि तपाईलाई त्यो नयाँ उनीहरुको अपडेटहरुको बारेमा जानकारी दिने मात्रै हो, द्याट्स इट, अरु केही पनि होइन। दे डोन्ट वान्ट देयर रिप्लाई, बट दे जस्ट वान्ट यु टु नो देयर प्रोडक्ट अथवा नयाँ अपडेट्स, द्याट्स इट है त गौरी चौधरी जी। सो व्हाट इफ हामीले रिप्लाई गर्न ट्राई गर्यौं भने चाहिँ आई थिंक त्यो रिप्लाई गर्नुभयो भने पनि त्यहाँ कुनै रेस्पोन्स हुँदैन। आई थिंक त्यहाँ धेरै यस्तो इमेलहरुमा चाहिँ रिप्लाईको अप्सन नै हुँदैन, किनकि यो सिस्टम जेनेरेटेड इमेल भएको भएर चाहिँ धेरैमा चाहिँ यो रिप्लाईको अप्सन नै हुँदैन। कुनै कुनैमा हुन सक्छ हैन, कुनै कुनैमा यो भए तापनि पनि त्यो रिप्लाईको कुनै अर्थै हुँदैन, त्यो क्वेरी सोल्भ नै हुँदैन कि। त्यही भएर चाहिँ यो सिस्टम जेनेरेटेड इमेलहरु हुन्छ, यो प्रमोसनल इमेलहरु हो, त्यही भएर चाहिँ यसलाई रिप्लाई गर्न जरुरी पनि छैन। Okay sir, thank you. Thank you for your question, Gauri Chaudhary ji. अरु कोही साथी? हजुर के रे जस्तै मैले एकचोटी चाहिँ एउटा अर्गनाइजेसनको सरको चाहिँ इमेल कताबाट पत्ता लगाएर मेल गरेको थिएँ, अनि आई डोन्ट इभन नो त्यो मेल चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन हैन। अब त्यस्तो कन्डिसनमा चाहिँ मेल चाहिँ जान्छ, देयर इज डिसफङ्क्सन अर द मेल इज नट अवेलेबल भन्ने रिप्लाई ब्याक इमेल पनि आउँदैन हैन, लाइक एज इन अरु कुनै अब रङ इमेल आइडी भएको कन्डिसनमा चाहिँ आउँछ, बट कहिलेकाहीँ चाहिँ आउँदैन रहेछ। हाउ टु आइडेन्टिफाई त्यस्तो इमेल्सहरु चाहिँ, इमेल आइडीहरु चाहिँ? थ्यांक यू फर द क्वेशन अनुपमा जी। सो यो क्वेशनमा चाहिँ म के भन्छु भने मलाई थाहा भएको कुरा चाहिँ त्यही नै हो, तपाईले अहिले एन्सर आफै भनिसक्नु भयो हैन। यदि रङ इमेल छ भने चाहिँ एक्जिस्ट गर्दैन भने चाहिँ त्यो इमेलमा तपाईको मेल जाँदै जाँदैन पहिला सुरु हैन। यदि इमेल गयो भन्दाखेरि चाहिँ त्यो इमेल एक्जिस्ट गर्छ हैन।
अब त्यो इमेल उहाँको स्पाममा गएर बस्छ कि होइन, उहाँले रिप्लाई गर्नु भएन होइन भनेदेखि चाहिँ कहिलेकाहीँ ट्र्यासमा स्प्याममा होइन, ट्र्यासमा त होइन स्प्याममा गएर बसिदिएको हुन्छ होइन। सो त्यो केसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ जेनरली कहिलेकाहीँ यो मेरो केसमा पनि भएको छ है, मलाई पनि कतिपय कुराहरूको इमेलहरू आउँदाखेरि चाहिँ मैले इनबक्समा रिसिभ नगरेर स्पाममा गएर बसिरहेको हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ सरी तपाईँले चाहिँ त्यो सेन्डर जो रिसिभर हो इमेलको रिसिभरसँग चाहिँ फ्रिक्वेन्टली तपाईँ कनेक्सनमा हुनुहुन्न, तपाईँले अहिलेसम्म कुनै पनि खालको इमेल कम्युनिकेसन गर्नु भएको छैन र उहाँ चाहिँ उहाँको चाहिँ अर्गनाइजेसनल इमेल हो होइन। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि उहाँहरूले रेस्ट्रिक्ट गरिदिएको हुनसक्छ कि जेनरली मैले पनि कहिलेकाहीँ धेरै गरिदिने गर्छु होइन, स्पेसल केसमा मात्रै है। फेरि त्यो चाहिँ आफ्नो अर्गनाइजेसन बाहेककोहरूले इमेल गर्दाखेरि चाहिँ त्यो इमेलहरू नआइदिनेहरू बनाएर उहाँले राख्नु, त्यो सेटिङहरू मिलाउन मिल्छ कि यो चाहिँ अर्गनाइजेसनको डोमेनमा त्यो गर्न मिल्छ होइन। यदि अर्गनाइजेसन डोमेन तपाईँले इमेल चलाइरहनुहुन्छ सिम्पली जिमेलमा चाहिँ मिल्दैन होइन, तर यदि अर्गनाइजेसनको डोमेनवाला इमेल तपाईँले चलाइरहनु भएको छ भनेदेखि चाहिँ त्यो केसमा चाहिँ मिल्छ, त्यो गर्न मिल्छ होइन। त्यहाँ चाहिँ स्पाममा गएर बस्ने त्यो इमेलहरू त्यो डिस्टर्बिङ इमेल्सहरू हुन्छ भनेर चाहिँ जेनरली त्यो डाइरेक्ट स्पाममा जान्छ र तपाईँले त्यो स्पाममा जो रिसिभर हो त्यो रिसिभरले चाहिँ स्पाममा गएर त्यो इमेल चेक गरेर रिप्लाई गर्यो भनेदेखि चाहिँ अनि फेरि उहाँ तपाईँकोसँग कम्युनिकेसनमा बस्नुभयो, रिप्लाई गर्नुभयो भनेदेखि चाहिँ उहाँले हजुरलाई चिन्नुभयो, हजुरको इमेल रिप्लाई गर्नुभयो होइन। सो अब सिस्टमले के बुझ्छ भन्दाखेरि चाहिँ अनुपमाजी चाहिँ तपाईँको चाहिँ कम्युनिकेसनमा बस्ने मान्छे हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ अब उहाँको इमेल चाहिँ चिन्नु पर्यो, चिन्यो भने त त्यो इमेलले चिन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँको चाहिँ इनबक्समा इमेल आउँछ तपाईँले सेन्ड गर्नुभएको इमेल, अथवा चाहिँ त्यो इमेल चाहिँ तपाईँको इमेल चाहिँ स्पाममा गएर बस्दिने हुन्छ जेनरली। सो त्यो केसमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि जेनरली त्यो रिसिभरलाई फोन गरिदिने, सर आई हेभ सेन्ड यु एन इमेल होइन, मेबी यु हेभन रिसिभ इट अर इट इज इन द योर स्पाम बक्स, काइन्डली चेक इन योर स्पाम एन्ड रिप्लाई भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। अथवा चाहिँ कुनै अल्टरनेटिभ वेमा तपाईँले टेक्स्ट गरेर मेबी एसएमएस गरेर होइन, मेबी फेसबुकमा यदि कनेक्ट हुनुहुन्छ भने फेसबुकमा मेसेज गरेर के गरेर समहाउ उहाँलाई चाहिँ जानकारी दिएर त्यसरी चाहिँ कम्युनिकेसनमा आउन सक्नुहुन्छ है त अनुपमाजी। हस्, थ्याङ्क यू फर यर क्वेसन। सो अरू कसैको केही क्वेसन छ? ओके, थ्याङ्क यू फर यर क्वेसन। सो ओके, कमिङ ब्याक, अब यसको लागि चाहिँ मैले फेरि स्क्रिन सेयर गरेरै देखाउनु पर्ने हुन्छ, त्यो पाटो चाहिँ अघि छुटेछ। थ्याङ्क यू, टाइममै भनिदिए सेयर गरिहाल्नु सरले। हुन्छ, क्वेसन सोधेको हुनुहुन्थ्यो, आम सरी मैले हजुरको नाम मिस गरेँ। ओके सुमनजी, मेरो स्क्रिन देखिरहेको छ, हामीले देखिरहनु भएको छ? ओके, सो यसरी नै हाम्रो गुगल एप भन्ने एउटा यो 9वटा थप्लो भन्ने एउटा अप्सन हुन्छ होइन, राइट ह्यान्डको माथिपट्टि त्यहाँ क्लिक गर्नु होला। त्यसपछि एउटा गुगल क्यालेन्डर भन्ने हुन्छ होइन, सो त्यो गुगल क्यालेन्डरमा जानु होला। गुगल क्यालेन्डरमा गएर हामीले गुगल क्यालेन्डर अपडेट गर्नुपर्छ, अनि त्यसरी पनि हामीले स्केड्युल गर्न सक्छौँ है त। सो ओके, अब मेरो चाहिँ अब मर्निङ एचएसएम मिटिङ भनेर हुन्छ होइन, 9:30 देखि 10:30 बजेसम्म हाम्रो अफिसको मिटिङ हुन्छ। सो यो अलमोस्ट एभ्री डे नै हुन्छ, त्यो एउटा मेरो चाहिँ रेगुलर सेड्युलमै छ। सो यसरी चाहिँ तपाईँले अब यो खोलिसके क्यालेन्डर खोलिसके पछाडि चाहिँ मैले फेरिदेखि भनिदिन्छु है, यो 9वटा थुप्रो गुगल एप्स भन्ने यो अप्सनमा गएर तपाईँले क्यालेन्डरमा क्लिक गर्नुहोस् होइन, तपाईँको गुगल क्यालेन्डर खोल्छ। अनि यहाँ क्रिएट भन्ने एउटा अप्सन हुन्छ, हेर्नुहोस् त लेफ्ट ह्यान्ड साइडको माथिपट्टि होइन, एउटा क्रिएट भन्ने अप्सन हुन्छ। सिम्पली यो क्रिएटमा जानुहोस् र इभेन्ट अथवा टास्क केही छ भने त्यहाँ पनि क्रिएट गर्न सक्नुहुन्छ। एउटा इभेन्ट क्रिएट गर्नुहोस् होइन। सो त्यो इभेन्ट क्रिएट गर्नुभयो भने यसलाई टाइटल दिन सक्नुहुन्छ होइन। जस्तै मानिलिउँ तपाईँ हाम्रो मिटिङ होइन, आज कति भयो, आज 28 तारिक भयो होइन, र मेबी भोलि 29 अक्टोबरमा तपाईँ र हाम्रो क्लबको बिचको एउटा मिटिङ राख्नु पर्यो होइन भनेदेखि चाहिँ इन्टरेक्सन स्पेलिङ मिस्टेक भएछ, इन्टरेक्सन मिटिङ भनेर मैले एउटा टपिक दिइदिएँ होइन। अब डेट ठिकै छ, 28 अक्टोबर राखे पनि भयो, अथवा यसलाई चेन्ज गरौँ 29 अक्टोबर राखिदिएँ होइन। र 7 बजेदेखि 8 बजेसम्म है त, हामीले यो टाइम पनि चेन्ज गर्न मिल्छ, तपाईँलाई जतिसुकै आफ्नो कन्भिनियन्स टाइम चेन्ज गर्न सक्नुहुन्छ होइन। सो
अब अल डे भने रिपिट हुन्छ होइन। सो भोलिको दिन एक दिनको लागि मात्रै भनेर मैले चाहिँ राख्छु। अब गेस्टमा होइन, अब तपाईँले जसलाई चाहिँ इन्भाइट गर्न चाहनु भएको हो त्यो गेस्टमा अब एड गरिदिनुहोस्। तपाईँको इमेल भन्नुहोस् त सुमनजी। ओके, TAMANG तामाङ XUM। ओके, अघि मैले सेन्ड गरेको भएर यहाँ तपाईँको आइपुग्यो है मेल। ल अब मैले यो राखेँ है। सो यसै गरी अब मैले अरू थुप्रैजना 10 जनालाई मैले एड गरेँ होइन, मानिलिउँ एकछिनको लागि 10 जनालाई एड गरेँ। अब मैले के गर्छु भन्दाखेरि अब यो गुगल मिटमा हामीले गर्ने भयो। अब यसलाई कपी पनि गर्छु यसको मैले र यो सेभ गरिदिन्छु मैले होइन। अनि के गर्छ यहाँ भन्दाखेरि वुड यु लाइक टु सेन्ड इन्भिटेसन इमेल होइन टु गुगल क्यालेन्डर गेस्ट, यस सेन्ड गरिदिने इमेल एड्रेस होइन, यो इन्भाइट सेन्ड गरिदिने हो। अब के भयो भन्दाखेरि ल हेर्नुहोस् यहाँ हाम्रो स्केड्युल भएर बस्दियो होइन। इन्ट्रेक्सन मिटिङ अघि मैले भनेको थिएँ, हाम्रो इन्ट्रेक्सन मिटिङ होइन 29 तारिक। अब डिटेल पनि हेर्नु, यहाँ टच गर्ने बित्तिकै डिटेल देखाउँछ है। ल हेर्नुहोस् भनेपछि 29 तारिकलाई हेर्नुहोस्, अक्टोबर 29मा फ्राइडे अक्टोबर 29मा 7 बजेदेखि 8 बजेसम्म हाम्रो इन्ट्रेक्सन मिटिङ सेड्युल भयो होइन। सो भन्दाखेरि इट्स सो इजी क्या, हामीले टुल्स चलाउन मात्रै जान्नु पर्यो होइन। इट्स सो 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 इजी है। सो यसरी 9 र थप्ला भन्ने एउटा अप्सन हुन्छ गुगल एप्स, यहाँ जाने गुगल क्यालेन्डरमा जाने होइन, यस्तो खुल्छ, क्रिएट गर्ने र एउटा नयाँ स्केड्युल हामीले क्रिएट गर्न सक्छौँ है त। सुमनजी मैले हजुरको क्वेरी सल्भ गरेँ होला, थ्याङ्क यू। सुन्नु न, भनेपछि त्यो अघि इभेन्ट जेनेरेट गर्दाखेरि चाहिँ त्यो गुगल मिटको लिङ्क पनि त्यही अटोमेटिकली नै हामीले जेनेरेट गर्न सक्ने भयौँ है, नयाँ छुट्टै गर्नु भएन? न पर्दैन पर्दैन, डेफिनेटली। ओके, मेरो स्क्रिन अझै सेयर भइरहेको हो कि क्या हो? छैन सर। सर आइम सरी, अघि एउटा केही टेक्निकल एरर भएर यो मिटिङबाट मैले आउट भएछु। आइम ब्याक अगेन। सो अरू केही क्वेरीहरू छ साथीहरूको? सर म एउटा क्वेसन सोध्छु सर। लाइक डिफ्रेन्ट साथीहरूले चाहिँ होइन डिफ्रेन्ट फाइलहरू पठाउनु भएको छ अरे, अनि मैले चाहिँ एउटा मान्छेलाई चाहिँ त्यो डिफ्रेन्ट फाइलहरू कलेक्ट गरेर चाहिँ त्यो फाइल पठाउनु छ भने मैले चाहिँ के गुगल ड्राइभमै अपलोड गरेर पठाउने हो कि अरू पनि कुनै मेथडहरू छ? एक्ज्याक्टली सही भन्नुभयो हजुरले होइन। सो यदि 3वटा भन्दा बढी अट्याचमेन्ट छ भद्दा देखिन्छ कि यो अट्याचमेन्टहरू धेरै राख्नु हुँदैन होइन, बढी देखिन्छ भद्दा देखिन्छ होइन। त्यही भएर चाहिँ यदि तपाईँको धेरैवटा फाइलहरू छ अट्याच गरेर पठाउनु पर्ने भनेदेखि चाहिँ बेस्ट अप्सन के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ गुगल ड्राइभमा चाहिँ एउटा फोल्डर बनाउनुहोस्, मास्टर फोल्डर होइन। त्यो फोल्डरमा सबै त्यो जति पनि फाइलहरू तपाईँले सेयर गर्नुहुन्छ सबै त्यो फाइलहरू राख्नुहोस् होइन। अनि त्यस पछाडि चाहिँ त्यो लिङ्कलाई चाहिँ अब मेबी अब त्यसमै त्यो लिङ्कमै तपाईँले एड अन गरिदिनु भए पनि हुन्छ होइन, त्यो फोल्डरमै एड अन गरिदिनु भए पनि हुन्छ रिसिभरहरूलाई। अथवा चाहिँ त्यसको लिङ्क हुन्छ त्यहाँ राइट ह्यान्डपट्टि एउटा अप्सन हुन्छ, त्यहाँको लिङ्क तपाईँले कपी गरेर त्यो इमेलमै काइन्डली फाइन्ड द फाइल्स इन द गुगल लिङ्क, गुगल ड्राइभ लिङ्क, गुगल फोल्डर भनेर त्यो लिङ्क राखिदिनु भयो भने इट विल बी मोर देन ओके होइन। त्यो ठ्याक्कै अट्याचमेन्टमा त्यो तल देखिन्छ भने आफै होइन, त्यो गरिदिनु भयो भने चाहिँ बेस्ट हुन्छ। धेरैवटा फाइलहरू छ भनेदेखि चाहिँ अट्याचमेन्टमा राखिरहनु जरुरी छैन। अहिले चाहिँ गुगलले धेरै सजिलो बनाइदिएको छ होइन, गुगल फोल्डर युज गरेर गुगल ड्राइभ युज गरेर हामी सेयर गर्न सक्छौँ है त। चलो निजी, थ्याङ्क यू फर योर क्वेसन। थ्याङ्क यू। ओके, सो इज देयर एनी अदर क्वेरीज फ्रम फ्रेन्ड्स? हस्, सबैलाई धेरै धेरै धन्यवाद। केही क्वेसनहरू छ भने अझै पनि सोध्नु होला, टाइम गएको छ तर एकदम सेसन चाहिँ हाम्रो फ्रुटफुल भएको कारणले गर्दाखेरि क्वेसनहरू चाहिँ सोध्न सक्नुहुन्छ। ओके, हस् ओके। यदि क्वेसन छैन भनेदेखि चाहिँ यदि क्वेसन छ भनेदेखि चाहिँ प्लिज सोध्नुहोस् अनम्युट गरेर होइन। यदि छैन भनेदेखि चाहिँ मेबी 2 मिनट म अझै लिन्छु है नारायणजी, जस्ट 2 मिनट। हस् सर, हस्, ओके।
हुन्छ साथीहरुको के क्वेशन छ भनेदेखि चाहिँ हजुरले सोध्दै गर्नु होला जस्ट आई विल कम ब्याक टु द स्लाइड अगेन है त एकैछिनको लागि सो I hope मेरो स्क्रिन भिजिबल छ हजुरहरु सबैलाई नारायण जी इज इट भिजिबल Yes sir, you are visible. Okay, thank you. So अब एउटा गेम खेलौं है त सो यस्तो छ गेमको तरिका हैन यो अलिकति इन्ट्रेस्टिङ छ गेम हैन 9 वटा डट बनाउनु होला सबैले है अनि कनेक्ट अल द डट विथ ओन्ली 4 स्ट्रेट लाइन्स है जम्मा 4 वटा स्ट्रेट लाइनले सबै डटलाई कनेक्ट गर्नु छ विदाउट लिफ्टिङ योर पेन अप एन्ड डु नट ओभरल्याप द लाइन्स कुनै लाइनहरु ओभरल्याप पनि गर्न पाइएन पेन पनि लिफ्ट गर्न पाइएन है त सो 9 वटा डट छ 4 वटा मात्र स्ट्रेट लाइनले 9 वटा डट हामीले टच गर्नु छ यु हैव 2 minutes and your time starts now okay done wow who's that Pawan Pathak okay Pawan Pathak great हामी एकछिन पर्खिन्छौँ है पवन जी एकदम फास्ट गर्नुभयो तपाईले सो अरु पनि कोही साथीहरुले गर्दै हुनु होला हामी एकैछिन पर्खिन्छौँ सो एनीबडी हु इज डेयरिङ पवन जीले गरिसक्नु भयो पवन पाठक जी वाओ न त यो धेरै ठाउँमा गराइन्छ पनि हैन हामीले धेरै ठाउँमा देखेको पनि होला गरेको पनि होला पहिला पनि आई डोन्ट नो पवन जीले पनि गर्नु भएको थियो होला कि थिएन ठिकै छ केही छैन मेबी यु आर भेरी प्रोएक्टिभ हैन एक्टिभ हुनुहुन्छ एकदम ब्रेनी हुन सक्नुहुन्छ पवन जी ठिकै छ अरु कोही साथी हुनुहुन्छ कहिले सक्नु भयो हजुर सर भयो इज इट नारायण जी यस सर ओके नारायण नेउपाने जीले पनि सक्नु भयो नारायण नेउपाने जी पनि एक्टिभ हुनुहुँदो रहेछ अरु कोही Okay, we still have some seconds left, eh? Okay, your time is almost 10 seconds left, la. Okay, 5 seconds. Okay, your time is up, la. 2 minutes bhaneko thiye मैले time is up. Okay. So can you say okay before showing हैन हजुरले सल्युसन देखाउनु भन्दा अगाडि चाहिँ म चाहिँ के आफ्नो इन्फर्मेसनहरु शेयर गर्दिम हैन सो एकदम यो इन्ट्रेस्टिङ गेम छ यसको सल्युसन पनि म शो गर्दिमला ओके सो बिफोर र्यापिङ मेरो कन्ट्याक्ट चाहिँ यस प्रकार रहेको छ सबैलाई धेरै धेरै धन्यवाद हजुरहरुलाई एकदम पेशेन्टली ध्यानपूर्वक आजको सेसनमा हजुर एकदमै राम्रो ऑडियन्स भएर बसिदिनु भयो यसको लागि चाहिँ मुरी धन्यवाद र स्पेशली मेरो तर्फबाट पनि केही दृष्टि दोष केही बाणी दोष केही भएको थियो भनेदेखि पनि म पनि सिक्दै गरेको एउटा रोड ट्र्याक्टर हो तपाईहरु जस्तै रोड ट्र्याक्टर हो भनेर क्षमा गरिदिनु होला हैन सो यति भन्दै म आजको सेसन चाहिँ अब कन्क्लुड मेरो तर्फबाट चाहिँ कन्क्लुड भएको भनेर चाहिँ जानकारी गराउन चाहन्छु आई होप आई वाज इन टाइम हैन ठ्याक्कै 7:05 भएको छ आई थिंक मलाई 6:15-20 जस्तोमा फ्लोर दिनु भएको थियो सो आई होप मैले टाइममै कन्क्लुड गरे